यस गाउँपालिकाको गाउँसभाको 16औं अधिवेशन, यो बजेट अधिवेशन पनि हो। यो पहिलो असारको बजेट अधिवेशन हो। यो बजेट अधिवेशनमा हाम्रो सामुमा हाम्रो गाउँपालिकाका अध्यक्ष एवं उपाध्यक्ष चाहिँ यहाँ पालिसक्नु भएको छ। उहाँलाई चाहिँ फेरि ताली र चाहिँ सम्मान व्यक्त गरिदिनको लागि हार्दिक अनुरोध गर्छु र चाहिँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीले लगभग 2 महिनादेखि मेहनत गरेर यो बजेट तथा कार्यक्रम, नीति तथा कार्यक्रम, विनियोजन विधेयक, आर्थिक विधेयक सबै तयार गरेका छौँ। यो योजना छनौटका विभिन्न चरणहरूमध्ये अब 7वटा चरणहरूमध्ये पहिलो चाहिँ गाउँ बस्तीको चरणदेखि गाउँ सभासम्म, सभाको यो बजेट अधिवेशनसम्म ल्याइ पुर्याएको बजेट हामीसँग बजेटको चाहिँ अनुमानित बजेट छ। त्यो बजेटलाई 4वटा चाहिँ शीर्षकहरू हामी बजेटको चाहिँ नीति तथा कार्यक्रम, बजेट तथा कार्यक्रम, विनियोजन विधेयक र आर्थिक विधेयक, आज चाहिँ यति विधेयकहरूमाथि हामी प्रस्तुति छलफल र निर्णय गर्ने सम्भावना छौँ। यो कार्यक्रमको अब हुन त चाहिँ यो सभा प्रतिनिधि सभा जस्तै, प्रदेश सभा जस्तै यो गाउँ सभा हो। यो सभालाई उद्घाटन गरिरहन पर्ने र चाहिँ फेरि पुनः सञ्चालन गरिरहनु पर्ने, अतिथिलाई चाहिँ आसन ग्रहण गराइरहनु पर्ने त त्यस्ता कुराहरू रहँदैन। जसरी प्रतिनिधि सभा चल्छ, जसरी प्रदेश सभा चल्छ, त्यसै गरी स्वतः यस सभाका अध्यक्षज्यूबाट यो सभा सञ्चालन हुने परिपाटी छ। त्यसैलाई चाहिँ हामी गत वर्षको चाहिँ सभादेखि हामीले चाहिँ अङ्गीकार गर्दै त्यसलाई चाहिँ टोर्याउँदै हामी त्यसरी आइरहेका छौँ। र अब तथापि आजको कार्यक्रमलाई विशेष सभ्य र भव्य तरिकाले सञ्चालन गर्नका लागि मलाई चाहिँ जिम्मेवारी प्राप्त भएकोले म यस गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत भोलाराम पङ्गालीको तर्फबाट यहाँहरू सबै उपस्थित महानुभावहरू, सभाका सदस्यज्यूहरू, सबै सभा सदस्यज्यूहरू, गाउँपालिकाका अध्यक्षज्यूलाई अघि नै सम्बोधन गरिसकेँ र चाहिँ कर्मचारी, राष्ट्रिय कर्मचारी, अब पत्रकारज्यूहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट चाहिँ पाल्नुभएका र सुरक्षा निकायका सम्पूर्ण उपस्थित महानुभावहरूलाई न्यानो स्वागत र हार्दिक अभिवादन गर्न चाहन्छु। अब ड्यासमा आसीन रहिरहनुभएका चाहिँ अध्यक्ष, उपाध्यक्षलाई सम्मान स्वरूप फुलमाला र चाहिँ खादा अबिरले सम्मान गरिदिनका लागि यहाँ सभामा उपस्थित भएका सम्पूर्ण सदस्यहरूमध्ये ज्येष्ठ सदस्यलाई मैले आमन्त्रण गर्छु। अगाडि ताली बजाएर सम्मान गर्छु। अब हामी राष्ट्रपति सम्मान व्यक्त गर्दै राष्ट्रिय गानमा सरिक हुन्छौँ र सबैजना आफ्नो ठाउँबाट उठेर राष्ट्रिय गानमा सरिक होइदिनका लागि सबैमा हार्दिक अनुरोध गर्छु। प्रकृतिका कोटि कोटि सम्पदाको आचरा वीरहरूका राजपरि सोधनरा ज्ञान भूमि शान्ति भूमि तारै पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। अब हामी यो नेपालको गणतान्त्रिक लोकतन्त्र स्थापना
का लागि 2007 सालदेखि 2046 साल 47 साल 2062-63 लगायतका चाहिँ आन्दोलनमा यो गणतन्त्र प्राप्तिका लागि आन्दोलनमा आफ्नो ज्यानको आहुति दिने शहीदहरूप्रति सलाम र सम्मान व्यक्त गर्नका लागि हामी सबैजना आफ्नो ठाउँबाट उठेर 1 मिनेट मौन धारणमा सरिक भइदिनका लागि हार्दिक अनुरोध छु। सुरु। धन्यवाद। अब कार्यक्रमलाई आजको 16औं गाउँ सभाको 16औं अधिवेशनलाई उद्घाटन गरिदिन हुन आजका सभाध्यक्ष आदरणीय ऐनबहादुर चन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी बिरुवामा पानी हालेर यसको जगेर्ना गर्न सुरु गरिरहेका छौँ। जसरी बिरुवा जगाउन हामी सुरुवात गर्दैछौँ त्यस्तै गरी हाम्रा नेपाली नागरिक जनता सिमतालीवासी सबैको समृद्धि र सुखी जीवनको लागि हामी सबै कामना गरौँ र दियो बालेर यसको उज्यालो बाटोतर्फ हामी अगाडि बढ्नका लागि आजैका दिनदेखि फेरि पुनः प्रतिबद्ध हुँदै अगाडि बढौँ भन्ने यो भावनाले ओतप्रोत भएर यो चाहिँ सभा सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने आशा र विश्वास हामी लिएका छौँ र त्यसपछि लगत्तै हामीले तयार गरेको कार्यपालिकाले पास गरेर लिएर आएको नीति तथा कार्यक्रम बजेट तथा कार्यक्रम विनियोजन विधेयक आर्थिक विधेयक समेतको चाहिँ यो झोला ब्याग हामीसँग छ। त्यो नीति तथा कार्यक्रम आफै ग्रहण गर्नुहुनेछ भने बजेट तथा कार्यक्रम आजका चाहिँ बजेट वक्तव्य जारी गर्ने उपाध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। अब यसपछि सभाको चाहिँ कार्यक्रम अगाडि सुरु हुन्छ। अब अध्यक्षज्यूको आज्ञाले म अब अध्यक्षज्यूलाई यो नीति तथा कार्यक्रम प्रस्तुत गरिदिनका लागि माइक्रोफोन हस्तान्तरण गर्दछु र चाहिँ बाँकी सभा पनि नियमित रूपमा सञ्चालनका लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद सचिवज्यू, आदरणीय उपाध्यक्षज्यू, सभाका सबै आदरणीय सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, अन्य सङ्घ संस्था तथा साझेदार संस्थाका आदरणीय मित्रहरू लगायत अन्य सबै सिमताका दाजुभाइ तथा दिदीबहिनीहरू, म सिमता गाउँपालिकाको 15औं अधिवेशनमा यहाँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। सिमताली जनताको भविष्य, सिमताली जनतालाई समृद्धिको दिशामा लैजाने जुन नीति तथा कार्यक्रम र बजेट आज तपाईको बीचमा हामी प्रस्तुत गर्न चाहन्छौँ। हामी धेरै लामो समयदेखि कार्यपालिकामा अत्यन्त व्यापक छलफल गऱ्यौँ। छलफलका क्रममा सबैका भावना, सबैको विचारलाई सकभर हामी यो नीति तथा कार्यक्रममा समेटेर ल्याउने जमर्को गरेका छौँ, जसले हामी सिमताको समृद्धिलाई, सिमताली जनताको भविष्यलाई सुनिश्चित गर्ने जनताको बीचमा हामीले कसम खाएका थियौँ। त्यही अनुसार हामी अहिले तेस्रो वर्षको, हाम्रो कार्यकालको तेस्रो वर्षको हामी
बजेट नीति तथा कार्यक्रम यहाँ प्रस्तुत गर्ने तयारीमा छौँ। यो सन्दर्भमा सबै राष्ट्र सेवक कर्मचारी साथीहरू, सञ्चारकर्मी साथीहरू र अन्य साझेदार संस्थाका प्रतिनिधि साथीहरू र सभाका सबै सदस्यहरूले यसमा व्यापक रूपमा आफ्ना भावनाहरू, आफ्ना विचारहरू छलफलका निमित्त हामी यसलाई यहाँहरूको बिचमा राख्नेछौँ। रचनात्मक छलफल, रचनात्मक सहयोग र हामी सामूहिक सबैको साझा विषय भएको हुनाले हामी आज यो बाटोमा आइपुगेका छौँ। यो बाटोमा आइपुर्याउन नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षमा 2046 सालको आन्दोलन, वैशाखी 63 को जनक्रान्ति लगायत विभिन्न आन्दोलनका क्रममा आफ्नो जीवन आहुति गर्नुहुने आदरणीय शहीदहरूप्रति, सिमताली माटोमा आफ्नो जीवन उत्सर्ग गर्नुपर्ने शहीद ऋषि प्रसाद शर्माप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शहीदहरूलाई सम्मान गर्न चाहन्छु। लोकतान्त्रिक आन्दोलनमा राजनीतिक रूपले आफूलाई चाहिने विचारको हिसाबले, सिद्धान्तको हिसाबले, निष्ठाको हिसाबले आफ्नो जीवनकालमा चाहिँ सङ्घर्षरत गर्नुहुने मानसिक नेपालीप्रति पनि म आज सम्मान गर्न चाहन्छु। त्यस कारणले शहीदहरूले देखाएको बाटोलाई हामी सबैले अनुसरण गर्न जरुरी छ। तब मात्रै शहीदहरूलाई सम्मान हुनेछ। जति बेला हामी शहीदले देखाएको बाटोलाई परिपूर्ति गर्नेछौँ, त्यसलाई सम्पन्न गर्नेछौँ, तब मात्रै शहीदले देखाएको बाटोमा शहीदका सपनाहरूलाई हामी साकार पार्ने कुरा पनि म यहाँहरूका बिचमा राख्न चाहन्छु। म नीति तथा कार्यक्रमलाई यहाँहरूका बिचमा वाचन गर्न चाहन्छु। म सरसर्ती नीति तथा कार्यक्रम यहाँहरूका बिचमा प्रस्तुत गर्न चाहन्छु। आब 81-82 को नीति तथा कार्यक्रम सिमता गाउँपालिकाका उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, गाउँसभाका सदस्यहरू, गाउँपालिकाका राष्ट्र सेवक कर्मचारीहरू, सुरक्षाकर्मीहरू, पत्रकार एवं उपस्थित सम्पूर्ण महानुभावहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको कर्णाली प्रदेश अन्तर्गत सिमता गाउँपालिकाको अध्यक्षको हैसियतले नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छु। प्रथमतः लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना तथा मुलुकको सर्वाङ्गीण विकास र समृद्धि र अग्रगमनको लागि विभिन्न समयमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति, साथै सिमताली शहीदहरू स्वर्गीय ऋषि प्रसाद शर्मा, स्वर्गीय इन्द्र विशी प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको आन्दोलनमा अगाडि गर्नुहुने अग्रज योगदानको उच्च सम्मानसहित यस सभामा पुनः स्मरण गर्न चाहन्छु। देशमा राजनीतिक परिवर्तनको लागि नेतृत्व प्रदान गर्नुहुने सर्दे नेतागणहरूसहित सम्पूर्ण नेपाली जनहरूमा हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। ऐतिहासिक जनआन्दोलनको जगमा स्थापना भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले हामीलाई दिगो शान्ति, स्थायित्व, विकास र समृद्धि, सामाजिक न्याय, समाजवादतर्फ अघि बढ्न अवसर दिएको छ। सिमतावासीको परिवर्तनको चाहना एवं विकास र समृद्धिको सपनालाई सार्थक बनाउने बाटो खुलेको छ। सामाजिक न्यायसहितको बहुआयामिक आदर्श समाज एवं तीव्र विकासद्वारा समृद्ध नेपाल, सुखी नेपाली राष्ट्रिय आकाङ्क्षासँग हातेमालो गर्दै समृद्ध सिमता, सुखी सिमताली बनाउन अगाडि बढ्ने आधार तयार भएको छ। विगत वर्षहरूमा नीति तथा कार्यक्रमहरू पनि निरन्तरता दिँदै समृद्धिसँगको नाता, समग्र विकास र सुशासनमा एकता भन्ने मूल रणनीति सोचका साथ नेपालको संविधानद्वारा स्थानीय तहलाई प्रदत्त अधिकार, स्थानीय सरकार सञ्चालन 2074 का प्रावधानहरू 15औं पञ्चवर्षीय योजना, दिगो विकास लक्ष्य, दीर्घकालीन सोच, लक्ष्य तथा उद्देश्यसँग तादम्यता हुने गरी आवश्यकता, साधन स्रोतको उपलब्धता, संस्थागत क्षमता समेतको आधारमा आगामी आर्थिक वर्ष
81-82 को नीति तथा कार्यक्रम तथा बजेट तय गर्ने प्रयास गरिएको छ। आदरणीय गाउँसभाका सदस्यज्यूहरू, नेपालको संविधान बमोजिम स्थानीय तहको निर्वाचन भई जनप्रतिनिधिमूलक स्थानीय तहको स्थापना भएको दोस्रो कार्यकालको दोस्रो वर्षमा छौँ। आजका दिनसम्म आइपुग्दा हामीले विभिन्न समयमा सर्वदलीय सर्वपक्षीय अन्तर्क्रिया तथा सुझाव सङ्कलन कार्यक्रमहरू समेत गरेर सरकारवाला सबैबाट राय सुझावलाई समेटेर सिम्ता गाउँपालिकाले सिम्ताली जनताको आकाङ्क्षा पुरा गर्न भौतिक पूर्वाधार, व्यावसायिक, कृषि, पशुपालन, पर्यटन र सहकारी क्षेत्रलाई उत्पादनमुखी र आत्मनिर्भर बनाई आर्थिक विकास गर्दै गरिबी न्यूनीकरण गर्ने प्रमुख नीति लिइनेछ। सिम्ता गाउँपालिका सुर्खेतको विकास र समृद्धिका लागि हामीले नगरे कसले गर्ने, अब पर्खेर झर्केर होइन, रचनात्मक र सृजनात्मक रूपमा सबैको साथ सहयोगबाट नै सिम्तावासीको मुहारमा उज्यालो क्रान्ति ल्याउन सकिन्छ भन्ने विश्वासका साथ सदा समर्पित रहनेछौँ। यसैका आधारमा अल्पकालीन तथा मध्यकालीन खर्च संरचना तयार गरी विकास र समृद्धिलाई अघि बढाउने प्रयासको थालनी गरिएको छ। हामी विक्रम सम्वत 2085सम्म अदम्य उत्साह र स्वस्थ वातावरणमा बसोबास गर्ने मध्यमवर्गीय परिवारहरूद्वारा चलायमान व्यवसाय मैत्री, न्यून र घट्दो निरपेक्ष गरिबी एवं मध्यम आय भएको गाउँपालिकाको रूपमा स्थापित गर्न चाहन्छौँ। गाउँपालिकामा छरिएर रहेको अव्यवस्थित बसोबास, खानेपानीको कमजोर संरचना, सार्वजनिक ऐलानी प्रति जग्गा र खोला छेउ हडप नेवा अतिक्रमणलाई व्यवस्थित गर्नुपर्ने कार्य चुनौतीका रूपमा रहेको छ। स्थानीय स्रोत साधनको पहिचान र परिचालन र व्यवस्थापन, नयाँ परिवेश अनुकूलको व्यवस्था गर्न आजको अर्को चुनौती रहेको छ। सिम्ता गाउँपालिकाका सामाजिक, आर्थिक, सांस्कृतिक विकासमा पछाडि परेका वर्ग, महिला, दलित, अति विपन्न, लोभोन्मुख आदिवासी जनजाति भौतिक संरचनाहरूको विकास गरी रोजगारीका अवसरहरू सिर्जना गर्नु आजको आवश्यकता रहेको छ। विकास आयोजना छनौट गर्दा सामाजिक आर्थिक लाभ, विकासको सन्तुलन, उत्पादन र रोजगारी सिर्जनालाई प्रमुख आधार लिइनेछ। विकास कार्यक्रम तथा योजनाको अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई सूचना प्रविधिमा आधारित नतिजामा मूलक बनाइनेछ। स्थानीय तहको विकास निर्माणमा प्रभावकारिता वृद्धि गर्न जिल्ला समन्वय समितिको अनुगमनको क्षमता बढाइनेछ। सामाजिक न्याय सहितको विकास र समृद्धिका लागि नेपालको संविधान, नेपाल सरकारको 16औं अध्यावधिक योजना, कर्णाली प्रदेशको दोस्रो आवधिक योजना, अवधारणा पत्र र प्रदेश सरकारका विगतका नीति तथा कार्यक्रमलाई मार्गदर्शकको रूपमा लिई यो नीति कार्यक्रम तयार गरिएको छ। सिम्ता गाउँपालिकाले गणतन्त्र प्राप्ति पछिका उपलब्धिलाई संस्थागत गर्दै सिम्ता गाउँपालिकालाई समृद्ध सिम्ता, सुखी सिम्तालीको स्थानीय आकाङ्क्षालाई आत्मसात गर्दै सिम्तालीको आफ्नै पहिचान र अर्थको खोजी गर्दै दिगो विकासको लागि सिम्ताली सृजनशील मनहरूको तालमेल मिलाएर ल्याकत बढ्ने अभियान मोडल विकास गर्ने प्रयास गरिनेछ। अब म क्षेत्रगत रूपमा नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। वर्षौँदेखि उस्तै प्रकृतिका समस्या तथा चुनौतीहरू दोहोरिरहेकाले गाउँपालिकाका विकासमा देखिएका दुष्चक्रहरू तोड्दै सुधारका नयाँ कार्यक्रम मार्फत समृद्धिको लक्ष्य हासिल गर्नुपर्ने अवस्थामा देखिएको छ। आर्थिक विकास, कृषि तथा खाद्य सुरक्षा, विश्वव्यापी अशान्ति र युद्ध तथा अत्याधिक मूल्य वृद्धिको कारणले समग्र अर्थतन्त्रमा नकारात्मक प्रभाव पारेको छ। वर्तमान अवस्थामा स्थानीय उत्पादन र उद्यममा वृद्धि, यसैमा छ समृद्धि। कृषि उपज वृद्धिका लागि जग्गा चक्लाबन्दी, मल तथा बिउ बिजन अनुदान, कृषि यान्त्रिकरण गरी नवीन प्रविधिको हस्तान्तरणको अवस्थामा लिइनेछ। व्यावसायिक तथा सामूहिक कृषि खेती मार्फत स्वरोजगार हुन युवालाई प्रोत्साहित गर्न कृषि क्षेत्रको रूपान्तरण गर्ने नीति लिइनेछ, जसको लागि कृषि अनुदानको व्यवस्थापन गर्दै लगिनेछ। 1. कृषिको पूर्वाधार विकास, साना तथा मझौला
कृषि उद्यमशीलता विकास गर्दै लगिनेछ। स्वस्थ माटो स्वस्थ जीवन भन्ने मूल नाराका साथ माटो परीक्षण नतिजाको आधारमा कृषि चुन प्रयोगलाई व्यापकता दिइनेछ। कृषकको पहुँच अभिवृद्धि गर्न प्रारङ्गिक मल तथा जैविक विषादी उत्पादन, ढुवानी तथा विभिन्न सहजीकरण गरिनेछ। कृषकलाई प्राविधिक सहयोग उपलब्ध गराउन घुम्ती कृषि प्राविधिक सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी संस्थाको साझेदारीमा कृषि उत्पादन प्रशोधन तथा बजारीकरण गरिनेछ। कृषिजन्य वस्तुहरूको आयात प्रतिस्थापन गर्न उत्पादनशील क्षेत्रको व्यावसायिक कृषि खेती तथा पशुपक्षी पालन विशेष क्षेत्र निर्धारण गरी क्लस्टर खेती प्रबन्धन गरिनेछ। एक घर एक रेसाबारी स्थापनाको लागि नागरिकलाई प्रोत्साहन गरिनेछ। तरकारी उत्पादनलाई प्रोत्साहित गरी आयातमा प्रतिस्थापन गरिनेछ। एक गाउँ एक किसिमको फलफुल उत्पादन कार्यक्रम अभियान सञ्चालन गर्दै लगिनेछ। गाउँपालिकाको परिसरभित्र फुल बगैँचा तथा नमुना कृषि उत्पादन प्रदर्शनी क्षेत्र निर्माण तथा व्यवसाय कार्यलाई निरन्तर दिइनेछ। कृषकलाई आक्षेप पर्ने बिरुवाहरूको लागि नर्सरी स्थापना गरिनेछ। गाउँपालिकाभित्रका भूप्रयोग नीतिलाई कार्यान्वयनमा ल्याइनेछ। सबै किसिमको पशु पक्षी तथा कृषि व्यवसायमा बिमामा गर्न अभिप्रेरित गरिनेछ। गाउँपालिकामा उत्पादन हुने सबै अन्न बाली तथा फलफुलको सुरक्षित अन्न भण्डार गरी बेमौसममा प्रयोग गर्न सकिनेछ। वातावरण निर्माण गर्न कृषि हाट बजार सङ्कलन केन्द्र सञ्चालन गरिनेछ। शीतगृह तथा पोर्टेबल कोल्ड च्याम्बरको निर्माण गर्न आवश्यक पहल गरिनेछ। जडीबुटीको व्यावसायिक खेतीका लागि सम्भाव्यता अध्ययन गर्न प्रदेश सरकारसँग सहजीकरण गरिनेछ। गाउँपालिकामा खाद्यान्न, तरकारी, फलफुल, नगदे बाली, स्थानीय रैथाने बाली, मौरी पालन व्यवसायको प्रवर्धन तथा व्यावसायीकरणका लागि प्रोत्साहन गरिनेछ। कृषकको उत्पादन वृद्धि सङ्कलन र बजारको पहुँचमा सम्बन्धमा साझेदार संस्थाहरूसँग सहकार्य गर्ने नीति अवलम्बन गरिनेछ। स्थानीय बजारमा खपत भई बढी भएको उत्पादनलाई बाह्य बजारमा निर्यात गर्न ढुवानीमा अनुदान दिइने व्यवस्था मिलाइनेछ। कृषि जैविक विविधता संरक्षण तथा प्रबन्धन गर्न सम्भाव्यताका आधारमा सिम्ता गाउँपालिकाको डाँडाखालीलाई ओखर खेती, वर्षे आलु, नागाउँलाई प्रारम्भिक कृषि उत्पादन र सुन्तला अर्ग्यानिक तरकारी उत्पादन क्षेत्र वडा नम्बर 1 को सुन्तलामा तरकारी पकेट क्षेत्र, राकम, काप्रीचौर, जुगै खोला र आलीमा धान तथा गहुँ पकेट क्षेत्र, बैसपानी डोबो खोलामा अनार खेती, काप्रीचौरको मथिल्लो क्षेत्रमा सुन्तला तथा फलफुल पकेट क्षेत्र, सिमल गाउँमा हिउँदे आलु, सुन्तला तथा बिउ बिजन उत्पादन पकेट क्षेत्र, डाँडाखाली र खानी खोलाको मथिल्लो क्षेत्रमा टिमुर पकेट क्षेत्र, आगरी गाउँमा लसुन, अदुवा र नगदे बाली पकेट क्षेत्र र राकमलाई तरकारी, मकै, तोरी, तेल पकेट क्षेत्र, सिम्ता 4 मा अनार तथा बेसार पकेट क्षेत्र तथा सिम्ता 9 मा अदुवा र बेसार पकेट क्षेत्रका रूपमा विकास गरिनेछ। कृषि व्यवसायलाई प्रोत्साहित र मर्यादित बनाउनका लागि गाउँपालिकाभित्र उत्कृष्ट कृषकहरूलाई मूल्याङ्कनका आधारमा वार्षिक रूपमा पुरस्कृत गरिनेछ। भूउपयोग नीतिको आधारमा जमिनको वर्गीकरण गर्ने, कृषि योग्य जमिन बाँझो राख्न नपाउने नीति लिइनेछ। कृषि व्यवसायलाई प्रतिस्पर्धी बनाई कृषि उत्पादन र उत्पादकता वृद्धि गरी कृषिको क्षेत्रको व्यावसायीकरणबाट आय आर्जन गर्न कृषक समूह र कृषि सहकारी सङ्घ संस्थाहरूको सहलगानीमा सञ्चालन गरिनेछ। युवा कृषक तथा उद्यमीहरूसँगको साझेदारीमा वडा स्तरमा नमुना फार्म स्थापना गरी सिकाइ केन्द्रको रूपमा विकास गरिनेछ। कृषि अनुसन्धानका कार्यक्रमहरू किसानका समस्या र बजारको माग अनुरूप निर्देशित हुने व्यवस्था मिलाइनेछ। किसान सूचीकरण बनाई तीव्रता दिइनेछ। किसान परिचय पत्रलाई कृषि क्षेत्रमा प्रदान गरिने सेवा सहुलियतसँग आबद्ध गरिनेछ। कृषि क्षेत्रका सेवा सुविधा तथा सहुलियतलाई डिजिटलाइजेसन गरी सर्वसुलभ र पारदर्शी बनाइनेछ। साना तथा सीमान्तकृत किसान लक्षित कृषक सम्मान कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। फलफुल र नर्सरी बेर्ना रोप्नलाई व्यापक रूपमा विस्तार गरी 5 वर्षभित्र गाउँपालिकालाई फलफुलमा आत्मनिर्भर गराइनेछ। पशुपक्षी सेवा पालनमा व्यावसायिक आर्थिक समृद्धिको आधारशिला, कृषि अनुदान वितरणलाई मापदण्डमा
आधा गाउँपालिकालाई दुग्ध अण्डा र मासु आत्मनिर्भर बनाउन गाई भैँसी पालन, बाख्रा पालन, कुखुरा पालन र मत्स्य पालनलाई प्रोत्साहन गरिनेछ। युवाहरूलाई पशुपक्षी पालनमा आकर्षित गर्नको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। छाडा पशु चौपाईलाई नियन्त्रण गर्न, पशुपक्षीको नस्ल सुधार गर्न वडा नम्बर 6 को निर्माणाधीन बहुउद्देश्य गौशाला निर्माण तथा व्यवस्थापन कार्यलाई थप प्रभावकारी बनाइनेछ। पशुपालन व्यवसायलाई प्रोत्साहन गरी कृषि तथा पशुपालन सहकारी संस्थाको सहलगानीमा दुग्धजन्य तथा मासुजन्य आयातलाई निरुत्साहित गरिनेछ। व्यावसायिक प्राविधिक र कुखुरा, बाख्रा र बङ्गुरलाई भैँसी फार्मको सङ्ख्या बढाउन प्रेरित गरिनेछ। कृत्रिम गर्भधान मिसन कार्यक्रम मार्फत पशुपालन व्यवसायलाई उत्पादनशील बनाइनेछ। पशुबाट लाग्ने रोगहरूको निदान, रोकथाम र नियन्त्रण गर्न क्वारेन्टिन प्रयोगशाला सेवाको स्थापना गरिनेछ। उत्पादकता वृद्धि गरी दुध र मासुमा आत्मनिर्भर बनाउन भैँसी तथा बाख्राको नस्ल सुधार कार्यक्रमलाई प्राथमिकता राखिनेछ। साथै रोगबाट बचाउनको लागि पशुपक्षी खोप कार्यक्रमलाई निरन्तर रूपमा दिइनेछ। पशुपक्षी आदिबाट हुने इन्फ्लुएन्जा, बर्ड फ्लू, एमआर, सिस्टिकोसिस, टोक्सोप्लाज्मोसिस, लम्पी स्किन आदि विभिन्न सरुवा रोग सम्बन्धी रोकथाम तथा नियन्त्रणका लागि सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। प्राकृतिक जलाशय हुने माछा र उपयोगबाट किसानको आय आर्जन अभिवृद्धि गर्न सामुदायिक जलचर संरक्षण र व्यवस्थापन सहलगानी नीति कार्यान्वयन गर्न आवश्यक कानुन निर्माण गरिनेछ। गाउँपालिकाको भूउपयोग नीति अनुरूप जोखिम संवेदनशील र भूउपयोग गुरुयोजना तयार गरिनेछ। सिँचाइ सिम्ता गाउँपालिकाको कुल क्षेत्रफलमध्ये कृषि क्षेत्र 34% अर्थात् 7,712 हेक्टर रहेको छ। हालसम्म उपयोग हुन सकिरहेको छैन। त्यसका लागि सिँचाइमा सुधार, सिम्ताको आत्मनिर्भर कृषिमा आधारलाई मूल आधार लिई कार्य गरिनेछ। जलवायु परिवर्तन कार्यक्रम सञ्चालन गरिनेछ। कृषियोग्य जमिनको पहिचान गरी सिँचाइ कुलो निर्माणलाई विशेष प्राथमिकतामा राखिनेछ। साना तथा ठुला खोलाहरूको पानी संरक्षण तथा तटबन्ध निर्माण कार्य गरिनेछ। सिम्ता खोला डिपिआर सहित परियोजना निर्माण गरी कृषि उत्पादकतामा वृद्धि गर्ने तथा घलेने क्षेत्रको जलाधारको लागि पोखरी निर्माण गरी पर्यटकीय क्षेत्र निर्माण गरिनेछ। पानीको अभावका कारण जमिन बाँझो रहने व्यवस्थाको अन्त्य गर्दै लगिनेछ। त्यसका लागि रिचार्ज पोखरी निर्माण गरिनेछ। पर्यटन क्षेत्र पर्यटन उद्यम र संस्कृतिको सिम्ताको समुन्नति कोटको थुमको राजकाडा दरबार, मालिका धोरी, भोटे चुली, मस्तरा गुफा, भैरव मन्दिर, राकम शिवालय, देउती बजै, मालिका गुफा, देउली, बाहुन मुडिल्लो, कमलचौर, तामा चुली, अमरैसाल, मुलै र धागे छहरा, सती कलशा मन्दिर तथा पार्क, राजीकोट कृष्ण मन्दिर, भेरी नदीमा ऱ्याफ्टिङ लगायतका क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरी सिम्ता गाउँपालिकाको पहिचान तथा अर्थतन्त्रमा आधारशिलाको रूपमा विकास गरिनेछ। यसको लागि पर्यटन गुरुयोजना अनुसार पर्यटन मैत्री संरचना निर्माण तथा पर्यटन पूर्वाधार निर्माणलाई अगाडि ल्याइनेछ। पालिकाभित्र एक शहीद ऋषि स्मृति वाटिका निर्माण गर्न विशेष पहल गरिनेछ। साथै मदन आश्रित स्मृति हरियाली तथा मनोरञ्जन पार्क वार्ड नम्बर 5 को ऐतिहासिक स्थललाई पर्यटकीय स्थलको रूपमा विकास गर्न पहल गरिनेछ। पर्यटकीय गन्तव्य, पदमार्ग, होमस्टे लगायतका प्राकृतिक, धार्मिक तथा सांस्कृतिक पर्यटकीय क्षेत्रको पूर्वाधार विकास कार्यक्रमलाई जोड दिइनेछ। कोटको थुम्कालाई धार्मिक तथा प्राकृतिक र पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। राजकाडा दरबार क्षेत्रको उत्खननको लागि पुरातत्व विभागसँग समन्वय गरिनेछ भन्ने पुरातात्विक सम्पदाहरूको सूची प्रवर्धन गरी पर्यटकीय गन्तव्य बनाउने डकुमेन्ट्री निर्माण गर्ने, विद्युतीय सामाजिक सञ्जाल तथा टेलिभिजनबाट प्रसारण गरी पर्यटन क्षेत्रको दिगो विकासमा जोड दिइनेछ। कोटको थम्को मन्दिरमा शिवमूर्ति स्थापनाको लागि आवश्यक पहल गरिनेछ। सिम्तामा रहेका सम्पूर्ण जात जातिहरूको परम्परा कालदेखि मानिआएका रीतिरिवाज, धार्मिक आस्थालाई अध्ययन गरी त्यसको विकासको लागि अध्ययन गरी आवश्यक योजना अगाडि ल्याइनेछ। परम्परागत संस्कार तथा संस्कृतिको संरक्षण गर्न गाउँपालिकामा मिनी सङ्ग्रहालयको स्थापना गरिनेछ। सिम्ता गाउँपालिकामा प्रवेशद्वार सल्यान सुर्खेतको सिमानामा आकर्षक
शहीद गेट निर्माण गर्ने र गाउँपालिकाका शहीदहरू ऋषि शर्मा, इन्द्र विशी लगायत शहीदहरूको नामाङ्कित गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। स्थानीय स्तरमा रहेका होटल व्यवसायलाई प्रबन्धन गर्दै पर्यटन क्षेत्रका दक्ष जनशक्ति सहितको रोजगारी सिर्जनाको लागि नेपाल पर्यटन तथा होटल व्यवसाय व्यवस्थापन प्रशिक्षण प्रतिष्ठान आवश्यक समन्वय गरिनेछ। गाउँपालिकाभित्र सञ्चालन गरिने मेला तथा महोत्सवलाई पर्यटन प्रवर्धन टेवामा पुर्याउने गरी नियमन गरिनेछ। उद्योग व्यापार र वाणिज्यमा हाम्रो गाउँपालिका हाम्रो कर समृद्ध बनाउने हाम्रै रहर भन्ने नारालाई साकार पार्न कर सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाको क्षेत्रभित्र व्यापार व्यवसाय र सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारको आधारमा व्यवसाय कर लगाइँदै आएकोमा यसलाई थप व्यवस्थित गर्न साना तथा ठुला व्यवसायलाई अनिवार्य रूपमा दर्ता एवं नवीकरण गर्नुपर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। उद्यमशीलता प्रवर्धनका लागि गाउँपालिकामा नवीनतम तरिका र प्रविधिबाट उद्योग व्यवसाय सञ्चालन गर्ने उत्कृष्ट उद्यमीहरूलाई नवप्रवर्धन पुरस्कारद्वारा सम्मान गरिनेछ। नवप्रवर्धनकारीलाई प्रेरणा उद्यमशीलताको जगेर्नाको नारालाई आत्मसात गर्दै व्यवसाय र सरलीकरण तथा क्षमता विकासमा विशेष पहल गरिनेछ। गाउँपालिकाले हाल लिँदै आएको कर, राजस्व शुल्क आदिलाई थप व्यवस्थित र वैज्ञानिक बनाइनेछ। क्षमताको औद्योगिक ग्राम निर्माणमा कार्यमा देखिएका जटिलतालाई समाधान गर्दै निर्माण कार्यलाई तीव्रता दिइनेछ। तामा खानी, फलाम खानी उत्खननका लागि खानी विभागसँग समन्वय गरिनेछ। गाउँपालिकाभित्र निजी क्षेत्रबाट सञ्चालित आयोजनाहरूको समस्या समाधानका लागि आवश्यक सहजीकरण गरिनेछ। उद्योग वाणिज्य सङ्घ, निर्माण व्यवसाय सङ्घ लगायत निजी क्षेत्रको व्यापार व्यवसायको संरक्षण प्रवर्धन गर्नमा सक्रिय रहँदै आएका सङ्घ संस्थाहरूसँग सहकार्य गरी उद्यमशीलताको विकास र व्यापार व्यवसायको प्रवर्धन गर्न पहल गरिनेछ। भूमि व्यवस्था, सहकारी तथा वित्तीय व्यवस्थापन अबका सहकारी उद्यम र उत्पादनमा साझेदारी भन्ने नाराका साथ सबै सहकारीहरूलाई उद्यममा आबद्ध गराइने नीति लिइनेछ। हाल सहकारीप्रतिको विश्वास घट्दै गएकोमा गाउँपालिकाको भौगोलिक क्षेत्रभित्र सञ्चालन हुने सहकारी संस्थाको दर्ता, अनुमति, नियमन र व्यवस्थापनलाई प्रभावकारी बनाउँदै स्थानीय सहकारी संस्थाको क्षमता अभिवृद्धि गरी सहकारी संस्थाको प्रबन्धन, परिचालन र विकास गरिनेछ। सबै नागरिकहरूमा बैंक तथा वित्तीय साक्षरता अभिवृद्धि गर्न सघन रूपमा वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। भूमि वर्गीकरण गर्न तयार भएको भू उपयोग नीतिलाई कार्यान्वयन गर्दै लगिनेछ। भूमिहीन दलित सुकुम्बासीको समस्या समाधान गर्न पहल कदमी लिइनेछ। सुकुम्बासीलाई जग्गाधनी प्रमाणपत्र, परिचय पत्र वितरण गर्ने प्रबन्ध मिलाइनेछ। साथै भूमिहीनको लागि आवास निर्माण गर्ने नीति लिइनेछ। सार्वजनिक तथा सरकारी सम्पत्तिको अभिलेख राखी संरक्षण र सदुपयोग गरिनेछ। यसका लागि गाउँपालिकामा गठित सार्वजनिक तथा सरकारी जग्गा संरक्षण समितिलाई थप क्रियाशील बनाइनेछ। गाउँपालिकाभित्रका व्यक्तिहरूको स्वामित्वमा रहेका सम्पूर्ण जग्गाहरूको उपयुक्त न्यूनतम मूल्याङ्कन दर कायम गर्नेछ र नक्सापात सम्बन्धी कार्यलाई थप व्यवस्थित र प्रविधियुक्त बनाइनेछ। रोजगार प्रवर्धन तथा गरिबी न्यूनीकरण गरिब तथा विपन्न वर्गका दलित, जनजाति, महिला, अपङ्गता भएका व्यक्ति, खस, आर्य, अल्पसङ्ख्यक एवं वैदेशिक रोजगारबाट फर्किएका जनतालाई विशेष ध्यानमा राखी गाउँपालिकाभित्र बसोबास गर्ने विपन्न तथा गरिबीहरूको तथ्याङ्क सङ्कलन तथा अभिलेखीकरण गरी गरिबी निवारणको लागि सङ्घीय एवं प्रदेश सरकारसँग आवश्यक समन्वय र श्रम बिना समृद्धि छैन, बिना श्रम बस्ने होइन भन्ने मूल नाराका साथ प्रधानमन्त्री रोजगार, मुख्यमन्त्री रोजगार कार्यक्रम, कृषि उत्पादनसँग जोडेर रोजगार रणनीति योजना तयार गरी अध्यक्ष रोजगार कार्यक्रम सञ्चालन गरिनेछ। श्रमको सम्मान, राष्ट्रको अभियान र कार्यक्रम तथा रोजगार संवाद कार्यक्रम सञ्चालन गरिनेछ। सक्षम श्रमिक, समृद्ध सिम्ता, सुखी सिम्ताली भन्ने भावना मुताबिक गाउँपालिकाभित्र रहेका बेरोजगारहरूलाई आफ्नो गाउँ समृद्धि बनाऊ भन्ने मूल नारा कुरालाई सफल पार्न आफ्नो गाउँघरको विकास निर्माण कार्यमा परिचालन गर्दै रोजगारी सिर्जना गर्ने नीति लिइनेछ। रोजगार सेवा केन्द्रमा अन्तर्गत एक घर एक रोजगारको नीति अवलम्बन गरिनेछ। सूचीकृत रोजगार श्रमिकहरूको लागि बैंक खाता अनिवार्य र व्यवस्थित पार्दै लगिनेछ। गाउँपालिकाभित्र बाल श्रमको प्रयोगलाई पूर्ण रूपमा निरुत्साहित गरी बाल श्रम मुक्त गाउँपालिका घोषणा गरिनेछ।
गाउँपालिकाभित्र विभिन्न विपदजन्य घटनाबाट पीडित हुने पुगेका व्यक्तिहरूको उद्धार तथा व्यवस्थापनको लागि स्वयंसेवक युवाहरू परिचालन गरिनेछ। गरिबी निवारणका लागि मागमा आधारित लघु उद्यम विकास कार्यक्रमलाई 9वटै वडामा निरन्तरता दिइनेछ। नयाँ लघु उद्यम सिर्जना भइरहेका उद्यमीको स्तर उन्नतिको कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामाजिक विकास क्षेत्र शिक्षा, कला, भाषा र साहित्य। सिम्ता गाउँपालिकाको आधार गुणस्तरीय शिक्षा र शैक्षिक पूर्वाधार अभियान सञ्चालन गरी सिम्ता गाउँपालिकाका विभिन्न सबै बालबालिकाहरूलाई पूर्व प्राथमिक शिक्षाको अनुभवसहित आधारभूत तथा माध्यमिक तहसम्मको निःशुल्क शिक्षामा पहुँच सुनिश्चित गर्ने नीति लिइनेछ। सार्वजनिक पद धारण गरेका सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी, शिक्षकहरूलाई आफ्ना बालबालिका सरकारी विद्यालयमा पढाउने नीति प्रेरित गर्ने र नीति लिइनेछ। सिम्ता गाउँपालिकाको स्थानीय पाठ्यक्रमका आधारमा पाठ्यपुस्तक निर्माण गरी स्थानीय स्तरका कृषि, पशुपालन, पर्यटन, धर्म, संस्कृति, भाषा, जाति जस्ता क्षेत्रमा आवश्यक ज्ञान शिविर धारणा प्रदान गरी विद्यार्थीहरूलाई सुसूचित गरिनेछ। गाउँपालिकाभित्र विद्यालयहरूमा अङ्ग्रेजी माध्यमका कक्षा सञ्चालन गर्ने आवश्यक पर्ने स्रोत साधनको व्यवस्था गरिनेछ। साथै छापामाई कक्षा कोठाको कार्यक्रमलाई निरन्तरता दिइनेछ। नेपाल सरकारले तोकेको मापदण्डका आधारमा बाल विकास सहकर्ता र विद्यालय कर्मचारी पारिश्रमको व्यवस्था गरी उनीहरूलाई पेसाप्रति जिम्मेवार बनाइनेछ। यसका साथै सामुदायिक विद्यालयका सबै प्रधानाध्यापक तथा माध्यमिक तहका लेखा हेर्ने कर्मचारीलाई कार्य सम्पादनमा सहजताका लागि तालिम प्रदान गरिनेछ। सबै विद्यालयमा विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक विद्यार्थी अनुपात हेरी समायोजन तथा व्यवस्थापन गर्न पहल गरिनेछ। शैक्षिक सुशासनका लागि संस्थागत क्षमता विकास, शैक्षिक गुणस्तर र शुद्धिकरण र कार्य सम्पादन मूल्याङ्कनको आधारमा प्रोत्साहन अनुदानको व्यवस्था गरिनेछ। एक शिक्षक एक रुख, एक विद्यार्थी एक फुलको नारा साथै सबै विद्यालयमा पूर्ण सरसफाइ र हरियाली बालमैत्री विद्यालय बनाउने कार्य अभियानलाई निरन्तरता दिइनेछ। प्रारम्भिक बाल विकास केन्द्रदेखि कक्षा 6 सम्मका विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्था गरी उनीहरूको विद्यालय छाड्ने दरमा कमी ल्याइनेछ। बाल विकास शिक्षालाई गुणस्तरीय नव प्रवर्धनात्मक सिपमूलक तालिमहरू प्रदान गर्न साझेदार संस्थाहरूसँग समन्वय र सहकार्यमा कार्यक्रम सञ्चालन गरिनेछ। बालिकाको इच्छा प्रविधि मैत्री शिक्षा अभियान मार्फत विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गरी शैक्षिक गुणस्तर सुधार गर्न, प्रविधि मैत्री शैक्षिक प्रणालीको विकास गर्न बाल विकास शिक्षालाई क्षमता विकास तथा प्रोत्साहन कार्यक्रममा ल्याइनेछ। सामुदायिक विद्यालयमा अध्ययनरत किशोरीहरूको महिनावारी चक्रलाई व्यवस्थापन गर्न आवश्यक सेनिटरी प्याडको व्यवस्था निरन्तरता दिइनेछ। छात्राहरूलाई महिनावारीको कारणबाट विद्यालय छाड्ने दरमा कमी ल्याइनेछ। विद्यालय तहमा अध्ययनरत सबै बालबालिकाहरूलाई निःशुल्क पाठ्यपुस्तकको व्यवस्था गरी सबै बालबालिकाहरूलाई विद्यालय क्षेत्रमा पहुँच सुनिश्चित गरिनेछ। यसका साथै शैक्षिक पहुँच विस्तारका लागि सामुदायिक सिकाइ केन्द्र मार्फत साक्षरता शिक्षा तथा निरन्तर शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। एक विद्यालयमा भएका असल र अनुकरणीय अभ्यासलाई अन्य विद्यालयमा हस्तान्तरण गरी शैक्षिक व्यवस्थापन तथा प्रशासनलाई सुदृढ बनाउने नीति अवलम्बन गरिनेछ। सबै विद्यालयहरूमा बाल क्लब गठन गरी किशोरी समूह गठन गरी परिचालन, प्रारम्भिक पढाइ सिप विकास कार्यक्रम तथा बाल विकास सम्बन्धी कार्यक्रमलाई अगाडि बढाइनेछ। बालमैत्री शासनको प्रारूप अनुसार विद्यालयमा हुने सम्पूर्ण क्रियाकलाप सञ्चालन गरिनेछ। एक वडा एक नमुना विद्यालयको रूपमा विकास गर्न पहल गरिनेछ। विद्यालय भवन, फिल्ड निर्माण, कम्पाउन्ड वाल, बगैँचा निर्माण गरी बालमैत्री विद्यालय निर्माण कार्य अगाडि ल्याइनेछ। प्रत्येक आधारभूत तथा माध्यमिक विद्यालयमा अतिथि कक्षाको व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्र न्यूनतम सबै पूर्वाधार भएको मावि विद्यालयमा बहुप्राविधिक विद्यालयको रूपमा रूपान्तरण गर्दै लगिनेछ। एक विद्यालय एक स्वास्थ्यकर्मी व्यवस्थापनको लागि आवश्यक अध्ययन गरिनेछ। सिम्ता बहुमुखी क्याम्पसको शैक्षिक गुणस्तर, भौतिक गुणस्तर निर्माण र जनशक्ति व्यवस्थापन र शैक्षिक कार्यक्रम र व्यवस्थापनको लागि अनुदानको व्यवस्थालाई निरन्तर दिइनेछ। युवा खेलकुद तथा नवप्रवर्धन गाउँपालिका स्तरीय युवा परिषद गठन गरी वडा स्तरमा विस्तार गर्दै राष्ट्रप्रेमी परोपकारी सेवाभावको विकास गरिनेछ। युवालाई स्वरोजगार बनाउनको लागि नवप्रबन्धनात्मक सिपमूलक तालिम प्रदान गर्न साझेदार संस्थाहरूसँग समन्वय र सहकार्य गरिनेछ। युवा रोजगार तथा युवा सचेतनाका लागि गाउँपालिकामा
नमुना युवा सांसद गठन गरी सोही मार्फत युवा नेतृत्वको विकास कार्यक्रमलाई अगाडि ल्याइनेछ। एकवटा एक खेल मैदानको अवधारणा ल्याइनेछ। गाउँपालिकामा एक कबड हलको लागि पहल गरिनेछ। खेलकुद रङ्गशाला निर्माण कार्यलाई निरन्तरता दिइनेछ। राष्ट्रपति खेलकुद स्वास्थ्यका लागि खेलकुदको नारालाई राष्ट्रको लागि खेलकुद स्वास्थ्यको लागि खेलकुदको नारालाई आत्मसात गर्दै राष्ट्रपति रणनीतिशील तथा अध्यक्ष कप तथा खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। गाउँपालिका स्तरीय खेलकुद विकास समितिलाई सक्रिय बनाइनेछ। स्वास्थ्य र पोषण 1500 को आधारभूत अस्पताल निर्माण कार्य अन्तिम चरणमा रहेकोले यथाशक्य छिटो मेडिकल अधिकृत सहितको अस्पताल सञ्चालन तथा व्यवस्थापन गरिनेछ। यसका लागि आवश्यक जनशक्ति व्यवस्थापनको लागि सङ्गठन र व्यवस्थापन सर्वेक्षण कार्य अगाडि बढाउनका साथै अत्याधुनिक स्वास्थ्य उपकरण व्यवस्थापन गर्न सङ्घीय तथा प्रदेश सरकारसँग माग गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रम यसै अस्पतालबाट सञ्चालन गरिनेछ। गाउँपालिकाभित्रका अति विपन्न नागरिकहरूको स्वास्थ्य बिमा गर्न आवश्यक पर्ने न्यूनतम बिमा शुल्क आवश्यक कार्यविधि बनाई अनुदानको रूपमा उपलब्ध गराइनेछ। ज्येष्ठ नागरिक एकीकृत स्वास्थ्य शिविरलाई निरन्तरता दिइनेछ। गाउँपालिकाको भूगोल र जनसङ्ख्यालाई मध्यनजर गरी एक एम्बुलेन्स सञ्चालन ल्याउन आवश्यक पहल गरिनेछ। सुनौलो 1000 दिनका आमा बच्चा र किशोरीहरूको पोषण स्थितिमा सुधार गर्न बहुक्षेत्रीय पोषण कार्यक्रमलाई निरन्तरता दिइनेछ। पोषण कार्यक्रम मातृ तथा नव शिशु कार्यक्रम अन्तर्गत आमा सुरक्षा, गर्भवती उत्प्रेरणा सेवा, न्यानो झोला र निःशुल्क गर्भपतन कार्यक्रम लगायत स्वास्थ्य सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। साथै सुत्केरी अवस्थाका महिलाहरूलाई सम्बन्धित स्वास्थ्य संस्थाको जोखिम वृद्धिको थप उपचार सम्बन्धी सिफारिसका आधारमा मेलकोना अस्पताल, प्रदेश अस्पताल, सुर्खेत र नेपालगञ्जसम्मका लागि निःशुल्क एम्बुलेन्स सेवा प्रदान गरिनेछ। वैकल्पिक उपचार पद्धतिको रूपमा आयुर्वेद उपचार सेवालाई विकास गर्ने नीतिलाई निरन्तरता लिइनेछ। आयुर्वेद सेवा प्रबन्धन सम्बन्धी कार्यक्रम अगाडि बढाइनेछ। महिला स्वास्थ्य स्वयंसेविका स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। नागरिकहरूको स्वास्थ्य बिमा गर्ने अभियानलाई सक्रियताका साथ कार्यान्वयन गरिनेछ। विद्यालय स्वास्थ्य शिक्षा, आमा समूह तथा स्थानीय तहमा स्वास्थ्यका लागि सामाजिक व्यवहार परिवर्तन प्रवर्धन अभियान सम्पन्न गरिनेछ। स्वास्थ्य कर्मीहरू महिला स्वास्थ्य स्वयंसेविकाका लागि आधारभूत तथा आकस्मिक सेवा अन्तर्गत आँखा, नाक, कान, घाँटी तथा मुख स्वास्थ्य सम्बन्धी प्राथमिक उपचारबारे अभिमुखीकरण तालिम सञ्चालन गरिनेछ। गाउँपालिका एवं स्वास्थ्य संस्था मार्फत वितरण हुने औषधिको भण्डारलाई व्यवस्थित व्यवस्थापन गरिनेछ। औषधि वितरण प्रणालीलाई छिटो छरितो र व्यवस्थित गर्दै लगिनेछ। गाउँपालिकालाई सञ्चालन गर्दै आएको संस्था सुत्केरी तथा जटिल गाउँ बस्तीमा रहेको मातृ तथा बाल्यकालीन कुपोषणको स्थितिलाई न्यूनीकरण गर्न गाउँपालिकाका सबै वडाहरूमा पोषण कार्यक्रमहरू सञ्चालन गरी पोषण मैत्री गाउँपालिका घोषणा गर्दै लगिनेछ। खानेपानी तथा सरसफाइ पानीका मुहानहरू संरक्षण गरी दिगो उपभोगका लागि लाभान्वित समुदायको सहभागितामा उपभोक्ता समिति बनाई मुहान वरिपरि सरसफाइ तथा वृक्षारोपण प्रोत्साहन गरिनेछ। आगामी 5 वर्षभित्र एक घर एक धारा कार्यक्रम सम्पन्न गरिनेछ। मुहानमा खानेपानी संरचनाहरूको नियमित मरामत, सम्भार, स्तर उन्नति, विवरण प्रणालीलाई व्यावहारिक र व्यवस्थित बनाइनेछ। परम्परागत पानीका स्रोतहरूको संरक्षण, दिगो व्यवस्थापन गर्दै थप सुविधा उपभोगका लागि विशेष जोड दिइनेछ। सार्वजनिक स्थल, कार्यालय, विद्यालय, स्वास्थ्य संस्थाहरूमा नियमित खानेपानीको व्यवस्था मिलाइनेछ। स्थानीय गैर सरकारी संस्था लगायतका सङ्घ संस्थाहरूको समन्वय सहकार्यमा जवाबदेहितामा खानेपानी तथा सरसफाइ सम्बन्धी कार्यक्रम प्रभावकारी ढङ्गबाट कार्यान्वयन गरिनेछ। गाउँपालिकाभित्रका नागरिकहरूलाई सफा र स्वच्छ खानेपानी जनताको लगानी उपलब्ध गराउन जनतासँगको सहलगानीमा खानेपानीका मुहान संरक्षण गर्दै आयोजनाहरू सञ्चालन गरिनेछ। जमिन मुनिको पानी तानी उपयोग गर्ने कार्यका लागि आवश्यक सम्भाव्यता अध्ययन गरिनेछ। पानीका मुहानहरूको संरक्षण एवं आवश्यक अन्य केही ठाउँमा लिफ्ट प्रविधिको पूर्वाधारहरू तयार गर्ने प्रक्रिया अगाडि बढाइनेछ। हाल कार्यान्वयनमा रहेको सफा सुन्दर हराभरा हाम्रो गाउँपालिका बनाउन एक घर एक धारा खानेपानी आयोजनालाई गाउँपालिका भर कर्मश विस्तार गर्दै लगिनेछ। गाउँपालिकालाई स्वच्छ, सफा एवं वातावरण मैत्री बनाउने नीति अवलम्बन गरिनेछ। स्थानीय गाउँ, टोल, गैर सरकारी संस्थाहरूको समेत परिचालन गरी अभियानलाई लागू गरिनेछ। घरेलु फोहोर मैला व्यवस्थापनको लागि चेतनामूलक कार्यक्रम निरन्तरता दिइनेछ।
सिम्दा गाउँपालिकाका मुख्य बजारहरू एवं महत्त्वपूर्ण स्थानहरू फोहोर मैला व्यवस्थापनको लागि डस्टबिन उपयुक्त स्थानमा खाल्डा खनी फोहोर व्यवस्थापन गरिनेछ। सडकको किनारामा हुने खुल्ला दिशा पिसाब गर्ने, गाई बस्तुहरू बाँध्ने वा खुल्ला छाड्ने प्रवृत्तिलाई निरुत्साहित गरिनेछ। हरेक घर, पसल, टोल व्यवसायबाट निस्कने फोहोरलाई कुहिने र नकुहिने फोहोर भनी उत्पादन स्थलमै छुट्याउने र व्यवस्थापन मिलाइनेछ। सामुदायिक, ग्रामीण तथा शहरी धार्मिक कबुलियत वन संरक्षण, सम्वर्धन र उपयोग गरिनेछ। नदी किनार, नदी उकास, सार्वजनिक खाली जग्गा, पाखा तथा सडक किनारामा वृक्षारोपण व्यवस्था गरिनेछ। जलवायु परिवर्तनमा पर्ने नकारात्मक असरहरू न्यूनीकरणका लागि आवश्यक व्यवस्था गर्दै विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। एक व्यक्ति एक बिरुवा कार्यक्रमलाई अभियानका रूपमा लागू गर्न जनप्रतिनिधि र कर्मचारीबाट सुरु गर्दै समुदाय स्तरमा विस्तार गर्न पहल गरिनेछ। गाउँपालिकाको क्षेत्रभित्र रहेको प्रत्येक निजी, सरकारी, गैर सरकारी विद्यालय र कलेज वा सार्वजनिक निकाय वा क्षेत्रको 200 मिटर वरपर सुर्तीजन्य पदार्थ तथा मदिराजन्य पदार्थ बेचबिखनमा रोक लगाइनेछ। अनियन्त्रित प्राकृतिक स्रोत दोहन गर्न कार्यलाई तत्कालै रोक लगाइनेछ। आगामी दिनमा उद्योग वाणिज्य सङ्घ, बजार व्यवस्थापन समिति, टोल सुधार समितिलाई क्रियाशील गरी विकास, निर्माण एवं सरसफाइलाई सम्बन्धी व्यवस्थापन कार्य सक्रिय रूपमा गराइनेछ। महिला, बालबालिका सामाजिक संरक्षण र समावेशीकरण। महिला तथा बालबालिका विरुद्ध हुने सबै प्रकारका हिंसा अन्त्य गर्न निरोधात्मक, प्रबन्धनात्मक र उपचारात्मक कार्यक्रम सञ्चालन गरिनेछ। साथै समाजमा रहेका कुरीति, कुप्रथा, लैङ्गिक हिंसा, मानव बेचबिखन तथा ओसार पसार, धूम्रपान, मद्यपान, सुर्तीजन्य पदार्थ, लागु पदार्थ विरुद्ध सचेतनामूलक कार्यक्रमलाई राम्रो समाज अभियान रूपमा सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक, एकल महिला, पुरुष, अपाङ्गता भएका व्यक्ति, विधुर, दलित, बालबालिका लगायत नेपाल सरकारबाट सामाजिक सुरक्षा भत्ता प्रत्याभूत गरिँदै आएकामा आर्थिक र सामाजिक रूपमा जोखिममा रहेका नागरिकलाई सुरक्षा प्रदान गर्न तथा सभ्य र लोक कल्याणकारी राज्य व्यवस्थाका लागि आवश्यक पहल गरिनेछ, जसको आर्थिक सहायता, तत्काल राहत उद्धार कार्यक्रमहरू सम्पन्न गरिनेछ। सामाजिक सुरक्षा भत्तालाई बैंकिङ प्रणालीबाट सर्वसुलभ रूपमा घर दैलोबाटै ज्येष्ठ नागरिक, अशक्त, असहायहरूको सुविधाको लागि वडा केन्द्रबाट विस्तार गर्ने कार्यलाई निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिकहरूलाई सम्मानित र मर्यादित जीवन जिउने आधार सिर्जना गरिनेछ। प्रत्येक वडामा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। एक वडा एक बाल मैत्री उद्यम कार्यक्रम थालनी गरिनेछ। स्थानीय तहमा बालबालिका हराउने, बेवारिसे हुने, हिंसा, बेचबिखन, शोषण, दुर्व्यवहार तथा अन्य जोखिममा पर्न सक्ने अवस्थालाई मध्यनजर राख्दै बालक हेल्पलाइन सेवा, बालबालिका खोज तलास केन्द्रमा समन्वय गर्ने तथा अस्थायी संरक्षण गर्न स्थानीय प्रहरीको सहकार्यमा गरिनेछ। महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक तथा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको तथ्याङ्क सङ्कलन तथा अद्यावधि गरी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा पठाउने अभियानलाई निरन्तरता दिइनेछ। दलित तथा अल्पसङ्ख्यक समुदायले परम्परादेखि अपनाएको पेसा, सिप ज्ञान तथा क्षमता विकासका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। इलाका प्रहरी कार्यालय, स्थानीय सरकार बीचको समन्वयमा सञ्चालन गरिँदै आएको लागु पदार्थ दुर्व्यसन रोकथाम सम्बन्धी कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। गाउँपालिकाभित्र रहेका अपाङ्गता भएका फरक क्षमता व्यक्तिहरूलाई कार्यविधिको अधीनमा रही अपाङ्गता परिचय पत्र वितरण गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको हितको संरक्षणको लागि विशेष व्यवस्था गरिनेछ। क्यान्सर, मुटु, मृगौला, स्पाइनल इन्जुरी, हेड इन्जुरी जस्ता रोगबाट पीडित अति गरिब बिरामीहरूलाई उपचारको लागि आर्थिक सहयोग गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। अशक्त, असहाय, सहाराविहीन बालबालिका तथा ज्येष्ठ नागरिकहरूसँगको अनुभव आदान प्रदानको लागि ज्येष्ठ नागरिक मिलन चौतारी निर्माणका लागि प्रदेश तथा सङ्घ सरकारसँग समन्वय गरिनेछ। घरेलु हिंसा अन्त्यको लागि बस पैरवी चेतनामूलक अभियान सञ्चालन गरिन्छ। सो कार्य स्थानीय सामाजिक, गैर सरकारी सङ्घ संस्था तथा टोल विकास संस्थाहरूको परिचालन गरिनेछ। आर्थिक तथा सामाजिक रूपमा पछि परेका महिला, बालबालिका, दलित, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, अल्पसङ्ख्यक, सीमान्तकृत समुदायको सामाजिक र आर्थिक उत्थानको लागि विशेष कार्यक्रमहरू तय गरिनेछ। गाउँपालिकामा रहेका मनोसामाजिक परामर्श सेवा सबै
साथै समय सापेक्ष सिप तथा उद्यम विकास, खेलकुदमा ध्यान, गीत सङ्गीत तथा मनोरञ्जन, योग जस्ता अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्दै लगिनेछ। घरेलु हिंसा पीडित व्यक्तिहरूलाई निश्चित समयका लागि स्याहारको गिरोहको स्थापना व्यवस्थापन गरिनेछ। स्थानीय शासन प्रणालीमा युवा सहभागिताको प्रवर्धन प्रयोग कार्यक्रमलाई साझेदारीको रूपमा सञ्चालन गरिनेछ। पूर्वाधार विकास, बस्ती विकास, आवास तथा भवन भूउपयोग नीतिको आधारमा जमिनको वर्गीकरण गरिनेछ। एकीकृत बस्ती विकास योजना तयार गरी सिम्ता गाउँपालिकाको ऐलानी जमिनको अधिकतम उपयोग गर्दै मुख्य राजमार्गको राकमदेखि जामने बजारसम्मको क्षेत्रलाई पहिचानयुक्त नयाँ सहरको रूपमा विकास गर्नको लागि सम्भाव्यता अध्ययन गर्न सङ्घ तथा प्रदेश सरकारसँग आवश्यक समन्वय गरिनेछ। भवन निर्माण तथा घर नक्सा नियमन सम्बन्धी कार्यविधि तयार गरी सोही अनुसार कार्यान्वयन गरिनेछ। गौरवका योजनाहरू मेसिनरी उपकरणको आवश्यकता पर्ने योजनालाई यथासम्भव ठेक्का प्रक्रिया मार्फत सम्पन्न गरिनेछ। ठेक्का मार्फत सम्पन्न हुने योजनाहरूको समेत स्थानीय श्रम सिपको प्रयोग गर्न सहजीकरण गरिनेछ। जनता आवासको गन्तव्य खर पराल र माटोले छाएको छानोको अन्त्य कार्यक्रम मार्फत खर परालले छाएका सबै सिम्तावासी जनताको छानो जस्ता पाताले छाउने व्यवस्था प्रदेश र सङ्घीय सरकारको सहकार्यमा गरिनेछ। स्वच्छ, सफा र व्यवस्थित गाउँ सहर सिम्तालीको रहरलाई आत्मसात गर्दै गाउँलाई व्यवस्थित र सहरोन्मुख विकासलाई तीव्रता दिइनेछ। पछिल्लो चरणमा राकम, जामनी बजार, गोजी तथा बाँखर्क बजारलाई व्यवस्थित सहरी विकासको लागि अध्ययन सुरुवात गरिनेछ। गाउँपालिकाभित्र वास्तविक सुकुम्बासी, भूमिहीन, दलित र अव्यवस्थित बसोबासीहरूको उचित व्यवस्थापनको पहल गरिनेछ। राष्ट्रिय भूमि आयोगसँग गरिएको सम्झौता सङ्कलित लगतका आधारमा जग्गाधनी प्रमाणपत्र वितरण कार्यमा सञ्चालन गरिनेछ। गाउँपालिकाबाट नक्सापास नगरी भौतिक संरचना तथा घर निर्माण गर्ने स्वीकृत मापदण्ड विपरीत निर्माण कार्य गरिएका संरचनालाई विशेष व्यवस्थासहित कानुनी दायरामा ल्याई त्यस्ता कार्य गर्नेलाई निरुत्साहित गरिनेछ र गाउँपालिकाले तोकेको सडकको अधिकार क्षेत्रभित्र बनेका संरचना जुनसुकै बखत पनि हटाइनेछ। गाउँपालिकाभित्र विगतदेखि सञ्चालित कर्मागत योजनालाई आगामी आर्थिक वर्ष पनि निरन्तरता दिइनेछ भन्ने मर्मत सम्भार कोषलाई व्यवस्थित बनाउँदै लगिनेछ। गाउँपालिका गौरवको योजनाहरूलाई समयमा नै सम्पन्न गर्नको लागि आवश्यक प्रबन्ध गरिनेछ। त्यसका आवश्यक बजेट व्यवस्थाको लागि प्रदेश सरकारसँग समन्वय गरिनेछ। पूर्वाधार विकास कार्यक्रम, हेलविटास नेपाल, स्याग नेपाल, युनिसेफ लगायतका साझेदार संस्थाहरूसँग गाउँपालिका पूर्वाधार विकासमा साझेदारी र सहकार्य गर्नेछ। गाउँपालिकाले सञ्चालन गर्ने पूर्वाधार निर्माणमा बढ्दो जलवायु परिवर्तन निम्त्याउन सक्ने जोखिम न्यूनीकरण तथा पूर्वाधार विकासलाई दिगो तथा समावेशी बनाउन लागि हरित, उत्थानशील तथा समावेशी विकासको अवधारणा अवलम्बन गरिनेछ। यस गाउँपालिकामा रहेका स्थानीय पूर्वाधारको दिगो रूपमा सञ्चालन गर्ने हेतु पालिका स्तरीय स्थानीय पूर्वाधार मर्मत सम्भार सहयोग कोष स्थापनाको लागि वित्तीय सामान्यीकरण कोषको कम्तीमा 5% रकम एकमुष्ट विनियोजित गरी सिम्ता गाउँपालिकाको स्थानीय पूर्वाधार मर्मत सम्भार कोष तथा कार्य सञ्चालन कार्यविधि 2079 अनुसार कोषको परिचालन गरिनेछ। स्थानीय पूर्वाधार सहयोग कार्यक्रम लिस कर्णालीद्वारा क्षमता अभिवृद्धि तथा प्रणाली सुधारका निमित्त प्राप्त हुने प्राविधिक तथा आर्थिक स्रोत स्वीकार गर्ने र पाइलटको सहयोगलाई स्थानीय पूर्वाधार विकासलाई प्रभावकारी एवं जलवायु उद्यमशील बनाउन आवश्यक पर्ने विभिन्न कानुनी, नीतिगत र प्रक्रियागत कुराहरूलाई आवश्यक थपघट संशोधन सुधार क्रममै गर्दै लगिनेछ। यो आर्थिक वर्ष 80-81मा यस गाउँपालिकाद्वारा सञ्चालित गरिने पूर्वाधार निर्माण योजनाहरूमध्ये कमसेकम वित्तीय सामान्यीकरण अनुदानबाट सञ्चालन हुने सबै योजनाहरूमा आर्थिक वर्ष 81-82मा यस गाउँपालिकामा सञ्चालित स्थानीय पूर्वाधार सहयोग कार्यक्रम लिस्टलाई सुधारिएको निर्माण विधि अवलम्बन गर्दै निरन्तरता दिइनेछ। सडक तथा यातायात, गाउँपालिकाका सबै बस्तीहरूलाई सडक सञ्चालन जोड्नेछ। गौरवको आयोजनाको रूपमा शहीद ऋषि चक्रपथ, शहीद इन्द्रविशी द्रुतमार्गलाई निरन्तरता दिइनेछ। गोजी जम्ले अमराई आलीलाई मिनी चक्रपथ, गोजी देउली काफलकोट, गान्द्रा जाजरकोट कचालीसम्म अन्तर जिल्ला सडक, जामनी बजार, काप्रीचौर, डाँडाखाली, खानीखोला, गुरुबाकोट अन्तरपालिका सडक निर्माणलाई निरन्तरता दिइनेछ। साथै अन्य कृषि र बस्तीहरूमा
बस्ती स्तरका चक्रपथ र सहायक स्तरका सडकको निर्माण तथा मर्मत कार्य गरिनेछ। गाउँपालिकाको समग्र सडक गुरुयोजना निर्माण गर्ने कार्य प्रारम्भ गरिनेछ। छरिएर रहेका बस्ती बीचको दूरी कम गरी सामाजिक आदान प्रदान तथा प्रशासनिक सुगमताको लागि झोलुङ्गे पुल निर्माणमा प्रदेश तथा सरकारसँग आवश्यक पहल लगानी र समन्वय गरिनेछ। स्थानीय सडक, ग्रामीण सडक, कृषि सडकलाई स्तरोन्नति गरी कृषि उत्पादनमा वृद्धि र बजारीकरणसँग जोडिनेछ। गाउँपालिका र अन्तरपालिकाका सडकहरूलाई सङ्घीय, प्रदेश र स्थानीय पर्यटकीय सडकहरूमा वर्गीकरण तथ्याङ्क अवधि गरिनेछ। सङ्घ तथा प्रदेश सरकारको सहकार्यमा गाउँपालिकाको प्रशासनिक भवन, पक्की भवन नभएका वडा कार्यालयमा वडा कार्यालय, विद्यालय भवन, स्वास्थ्य केन्द्र, प्रहरी चौकीको भवन निर्माणको कार्य पहिलो प्राथमिकता राखी अगाडि बढाइनेछ। गाउँपालिकाभित्र सम्पन्न भइसकेका सडकहरू पूर्वाधारको लगत कट्टा गर्ने नीति अवलम्बन गरिनेछ। सडक सञ्चालनको गुरुयोजना बमोजिम सडक पूर्वाधार विकास गरिनेछ। जलस्रोत, विद्युत तथा वैकल्पिक ऊर्जा। सिम्ता उज्यालो कार्यक्रमलाई पूर्णता दिने प्रदेश र तथा सङ्घीय सरकारको समन्वयमा सहकार्यमा कार्य गरिनेछ। बायोग्यास, बायोमास, सौर्य ऊर्जा, बाइन्डल मिल लगायतका वैकल्पिक ऊर्जाको प्रबन्धन प्रयोगको लागि आवश्यक अध्ययन तथा अनुसन्धान गर्न निजी तथा सङ्घ संस्थालाई लगानीका लागि पहल गरिनेछ। आगामी आर्थिक वर्षमा थप 10% घरधुरी विद्युतीय चुलोको उपयोग विस्तार हुने गरी कार्यक्रम सञ्चालन गर्ने र प्रत्येक वर्ष यसलाई निरन्तरता दिइनेछ। राकम, जाम्ने बजार, गोजी बजार, देउली बजार, खनेटा बजार, सिर्जना बजारमा सौर्य ऊर्जाको प्रयोग गरी चोक तथा सार्वजनिक स्थलहरूलाई सडक बत्तीको व्यवस्था गर्दै उज्यालोमा सहर गराउँदै लगिनेछ। सूचना तथा सञ्चार प्रविधि सेवा प्रवाहलाई सूचना प्रविधिमा आधारित गराई डिजिटल स्मार्ट गाउँपालिका बनाउँदै लगिनेछ। सूचना प्रवाह पत्रकारिताको व्यापक प्रयोग गर्न पत्र पत्रिका प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। साथै उत्कृष्ट पत्रकारिता गरी हाम्रो समृद्धिको यात्रामा सहयोग प्रदान गर्ने पत्रकारलाई उचित व्यवस्था सम्मान गरिनेछ। डिजिटल नेटवर्कलाई प्रभावकारी बनाउन सम्बन्धित निकायहरूसँग समन्वय गरी विद्यालय, वडा कार्यालय, स्वास्थ्य चौकीहरू तथा सरकारी तथा गैर सरकारी क्षेत्रमा व्यापकता ल्याइनेछ। सामाजिक सञ्जालमा व्यक्त हुने अमर्यादित तथा असभ्य व्यवहारहरूलाई निरुत्साहित गर्दै सभ्य समाज निर्माणमा जोड दिइनेछ। जनसाङ्ख्यिक, प्राकृतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, भौगोलिक पूर्वाधार, रोजगारीको अवस्था, कुल ग्रास उत्पादन, प्रतिव्यक्ति आय, मानव विकास तथा लैङ्गिक सशक्तिकरण सूचाङ्क, राजस्व तथा आय व्यय समेतको तथ्याङ्क सङ्कलन र प्रशोधन गरी नवीनतम प्रविधियुक्त र राष्ट्रिय तथा स्थानीय सूचना प्रणालीमा आबद्ध तथा पार्श्वचित्र तथा स्रोत नक्साको अद्यावधि अभिलेख गरी डिजिटलाइज गरिनेछ। गाउँपालिकाभित्र शान्ति सुरक्षा, अपराध नियन्त्रण, सडक सुरक्षा, सवारी साधनहरूको व्यवस्थित तथ्याङ्क सङ्कलन, ट्राफिक व्यवस्थापन गराउन मुख्य सडक खण्ड तथा बजार क्षेत्रभित्र CCTV तथा सडक बत्ती जडान गर्न आवश्यक व्यवस्था गर्दै लगिनेछ। वन, वातावरण र विपद व्यवस्थापन। दिगो वन व्यवस्थापन, स्वच्छ र समृद्धि जीवनयापन, वातावरण संरक्षण, हरियाली प्रवर्धन, वृक्षारोपण, पालिकाको सौन्दर्यता, स्वको संरक्षण, भू संरक्षण तथा जल उत्पन्न प्रको नियन्त्रणका लागि आवश्यक प्रबन्धन गरिनेछ। न्यून कार्बनमुखी तथा वातावरण मैत्री विकास नीति अवलम्बन गरिनेछ। हरित सुन्दर विद्यालय निर्माणको लागि 1 शिक्षक 1 रुख 1 विद्यार्थी 1 फलफुल कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका अन्तर्गत रहेका सामुदायिक वनहरूलाई सिम्ताको समृद्धि र विकासको लागि आवश्यक सहकार्य र सहलगानीमा योगदान गर्न आह्वान गरिनेछ। 1 वटा वन बाटिका निर्माण गर्ने अभियानको सुरुवात गरिनेछ। भू संरक्षण तथा जैविक विविधता। प्राकृतिक तथा मानव सिर्जित विपदबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न गाउँपालिका स्तरीय, वडा स्तरीय, सामुदायिक विद्युत व्यवस्थापन समितिलाई थप क्रियाशील बनाइनेछ। विपद पूर्व तयारीका लागि खोज उद्धारका सामग्रीको आवश्यक व्यवस्था मिलाइनेछ। जलवायु परिवर्तनबाट पर्ने असरहरूलाई न्यूनीकरण गर्नका लागि जलवायु अनुकूलन कोष स्थापना आवश्यक प्रक्रियाको थालनी गरिनेछ। वातावरण संरक्षण तथा फोहोर मैला व्यवस्थापन। वातावरण संरक्षण तथा फोहोर मैला व्यवस्थापनका सुरक्षित व्यवस्थापन गरिनेछ। सडक निर्माण गर्दा अनिवार्य वृक्षारोपण गर्नुपर्ने हरित सडकको अवधारणा प्रकृतिलाई बिगारेर होइन सिँगारेर विकास गर्ने अभियान सञ्चालन गरिनेछ।
प्लास्टिक जन्य पदार्थलाई निरुत्साहित गर्दै सडक आसपासमा वृक्षारोपण गर्ने, कुहिने तथा नकुहिने फोहोरहरूको व्यवस्थापनको लागि सहरी तथा ग्रामीण क्षेत्रमा डस्टबिन, अनिवार्य वृक्षारोपण, सडकसँग नाली, अनिवार्य तटबन्ध, नियमित मर्मत सम्भार जस्ता उपाय अवलम्बन गरी भूजन्य प्रकोपको व्यवस्थापन गरिनेछ। ढल निकास र फोहोर मैला व्यवस्थापनका लागि आवश्यक ल्यान्डफिल साइटको तय गरिनेछ। विपद जोखिम व्यवस्थापन तथा जलवायु परिवर्तन, उत्थानशील विकास उन्मुख स्थानीय सरकारको अवधारणालाई अवलम्बन गरिनेछ। प्राकृतिक तथा मानव सिर्जित विपदबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न गाउँपालिका स्तरीय, वडा स्तरीय र सामुदायिक विपद व्यवस्थापन समितिलाई थप क्रियाशील बनाइनेछ। विपद पूर्व तयारीका लागि खोज उद्धार सामग्रीको आवश्यक व्यवस्थापन गरिनेछ। जलवायु परिवर्तनबाट पर्ने असरहरूलाई न्यूनीकरण गर्नका लागि जलवायु अनुकूलन कोष स्थापना आवश्यक प्रक्रियाको थालनी गरिनेछ। स्थानीय स्तरका विपद पूर्व तयारी तथा प्रतिकारी योजना, पूर्व सूचना प्रणाली, खोज तथा उद्धार राहत सामग्रीको पूर्व भण्डारण, स्थानीय तटबन्ध, नदी र पहिरो नियन्त्रण, विपद जोखिम क्षेत्रको नक्साङ्कन तथा बस्तीहरूको पहिचान र स्थानान्तरण गरिनेछ। विपद व्यवस्थापनका लागि वडामा गठित विपद व्यवस्थापन समितिलाई थप क्रियाशील बनाउने तथा सामुदायिक विपद प्रतिकार्य समूह गठन गरिनेछ। विपदबाट जोगिन गरिबीको सूचकमा सुधार गर्न खरको छाना हटाउने अभियानलाई निरन्तरता दिइनेछ। जलवायु, ऊर्जा तथा वातावरण कार्यक्रम युनिसेफको साझेदारीमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। सुशासन तथा क्षमता विकास, नीति कानुन र न्याय र सुशासन कार्यालयबाट प्रभाव हुने सेवा सम्बन्धी मापदण्ड तथा सूचकहरू तय गरिनेछ। योजनाहरूको गुणस्तर सुनिश्चित गर्ने नियमित अनुगमन तथा सुपरिवेक्षणका लागि पालिका स्तर, योजना स्तरमा रहने अनुगमन समितिलाई क्रियाशील बनाइनेछ। वडा स्तरमा रहने अनुगमन समितिलाई थप क्रियाशील बनाइनेछ। गाउँपालिकाको अधिकार क्षेत्रभित्र रही संशोधनको आवश्यकता महसुस गरिएका सबै विषयमा आवश्यक कानुन निर्माण गरी कार्यान्वयन गरिनेछ। गाउँपालिकाको कार्यालय, सो अन्तर्गत कार्यालयहरूको प्रशासनलाई सेवाग्राही मैत्री, चुस्त दुस्त, छिटो छरितो, मितव्ययी, पारदर्शी, जवाबदेही र निष्पक्ष बनाई सेवा प्रवाहमा सर्वसाधारणको सरल, सहज र समावेशी पहुँच सुनिश्चित गरिनेछ। साथै सेवा प्रवाहलाई बाल प्रविधि मैत्री बनाइनेछ। आगामी आर्थिक वर्षका लागि तय गरिएका योजना तथा कार्यक्रमहरू सबै प्रक्रिया पुरै गरी फाल्गुन मसान्तभित्र सम्झौता कार्य सम्पन्न गरिनेछ। गाउँपालिका अध्यक्षले प्रमुख प्रशासकीय अधिकारीले शाखा प्रमुखसँग मापन योग्य सूचकहरूसहित कार्य सम्पादन सम्झौता गरी सम्बन्धित पदाधिकारीलाई नतिजाप्रति थप जवाबदेही बनाइनेछ। साथै कार्य सम्पादनमा आधारित करार सेवा पद्धति अवलम्बन गरिनेछ। सङ्गठन तथा क्षमता विकास, जनशक्ति व्यवस्थापन र सेवा प्रवाह, जनशक्तिको क्षमता विकासको लागि योजना बनाई कार्यान्वयन गरिनेछ। जनप्रतिनिधि तथा कर्मचारीको क्षमता विकासको लागि पर्याप्त मात्रामा तालिम, गोष्ठी, सेमिनार, अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिनेछ। कर्मचारी, शिक्षक लगायत राष्ट्र सेवक सेवाबाट बहिर्गमन हुँदाको बखतमा आएको चिन्हसहितको फेरि भेटौँला कार्यक्रम कार्यान्वयन गरिनेछ। विषयगत समिति, गाउँसभाका सदस्यहरू कर्मचारीको क्षमता अभिवृद्धि गरी विकास र सेवा प्रवाहमा गुणस्तर कायम गर्न तालिम, प्रशिक्षण र अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। विवादका समाधानको लागि मेलमिलाप तथा मध्यस्थता सेवालाई न्यायिक समिति मार्फत थप प्रभावकारी बनाइनेछ। वडामा स्थापना गरेका मेलमिलाप केन्द्रलाई मेलमिलाप मार्फत विवाद समाधान गरी शान्ति स्थापना गर्ने केन्द्रको रूपमा विकसित गरिनेछ। न्याय समिति र मेलमिलापकर्ताहरूको लागि पुनर्ताजगी तालिम मार्फत क्षमता अभिवृद्धि गरिनेछ। द एसिया फाउन्डेसन अफ नेपालको साझेदारीमा विकासका लागि तथ्याङ्क कार्यक्रम सञ्चालन गरिनेछ। गरिब, असहाय तथा पछाडि पारिएका व्यक्तिहरूको लागि निःशुल्क कानुनी परामर्श तथा सहयोग उपलब्ध गराइनेछ र कार्यलाई निरन्तरता दिइनेछ। भ्रष्टाचार जन्य क्रियाकलापहरूमा शून्य सहनशीलताको नीति अवलम्बन गर्दै भ्रष्टाचारीलाई सामाजिक बहिष्कार गर्ने आधार सिर्जना गरिनेछ। समृद्ध सिमता, सुखी सिमताली बनाउनको लागि यस गाउँपालिकाको प्रशासनलाई निष्पक्षता, तटस्थता, प्रतिबद्धता र सिद्धान्तप्रति समर्पित गराइनेछ। गाउँपालिकाभित्र सदाचारिता, नैतिकता, मितव्ययिता, कुशलता, प्रभावकारिता झल्कने गरी कार्य गर्ने
कर्तव्यनिष्ठ कर्मचारीलाई गाउँपालिकाका उत्कृष्ट कर्मचारी पुरस्कारबाट सम्मान गरिनेछ। दण्ड तथा पुरस्कार प्रणालीलाई व्यवस्थित र वस्तुनिष्ठ बनाइनेछ। राजस्व तथा स्रोत परिचालन आब 81-82 को करको दायरामा केही हेरफेर र कर यथावत राखिने नीति अवलम्बन गरिनेछ। कर राजस्व तथा गैर राजस्वको दायरालाई फराकिलो पार्दै स्रोत परिचालन र व्यवस्थापनलाई वैकल्पिक र यथार्थपरक बनाउने नीति लिँदै आगामी वर्षदेखि सबै करका शीर्षकहरूलाई व्यवस्थित बनाई अनलाइन प्रणालीको माध्यमबाट कर सङ्कलन गर्ने नीति अवलम्बन गरिनेछ। सबै सेवाग्राहीहरूलाई कम्प्युटरकृत प्रणालीको माध्यमबाट झन्झट रहित सेवा प्रदान गरिनेछ। साथै मितव्ययी कर भुक्तानी प्रक्रियाबाट उत्कृष्ट करदाता छनौट गरी पुरस्कृत तथा सम्मान गरिनेछ। गाउँपालिकालाई आर्थिक रूपमा सबल बनाउने उद्देश्य अनुरूप करको दायरालाई फराकिलो बनाइनेछ र करका नयाँ स्रोतहरू खोजी गरी आन्तरिक आय वृद्धि गर्ने नीति लिइनेछ। आगामी आर्थिक वर्षमा कम्तीमा 80 लाख आम्दानी गर्ने लक्ष्य लिएको छ। यसको लागि सरकारवालाहरूसँगको छलफल अगाडि बढाइनेछ। आन्तरिक स्रोत बढाउन स्रोतको सम्भाव्यता अध्ययन तथा राजस्व सुधार कार्ययोजना अनुसार कार्यान्वयन गर्दै लगिनेछ। नेपालको संविधानको साझा अधिकार सूचीमा रहेका कर तथा गैर कर राजस्व सङ्घ तथा प्रदेशले तोके बमोजिम सङ्कलन गरी बाँडफाँड गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। तथ्याङ्क प्रणाली योजना विकास व्यवस्थापन यस गाउँपालिकाको सम्पूर्ण तथ्याङ्कलाई एकीकृत गर्दै विकास र योजनासँग जोडेर कार्यक्रम निर्माण गरिनेछ। सङ्गठन संरचना र दरबन्दी सिम्ता गाउँपालिकाको मितव्ययी साङ्गठनिक स्वरूप तथा दरबन्दी संरचना निर्माण गर्दा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM गरी स्वीकृत दरबन्दी संरचनाभन्दा थप व्ययभार नपर्ने गरी प्रशासनिक संरचना खडा गरिनेछ। सबै प्रशासनिक संरचनालाई कार्यमूलक बनाइनेछ। सुशासन र सेवा प्रभाव गाउँपालिकाका आर्थिक प्रशासनिक विकास निर्माण लगायत विषयमा जनगुनासो सम्बोधन र जनअपेक्षा बमोजिम अगाडि बढ्ने प्रयोजनका लागि सार्वजनिक सुनाइ सम्पन्न गरिनेछ, जसबाट पारदर्शी न्यूनतम सरकार निर्माण हुनेछ र साथै गाउँपालिकाका काम कारबाहीहरू नियमित रूपमा सञ्चार माध्यम मार्फत सुसूचित गराइनेछ। कार्यालयको लेखा प्रणालीलाई त्रुटिरहित बनाउनको लागि आन्तरिक लेखा परीक्षण र आन्तरिक लेखा प्रणालीलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। गाउँपालिकामा आन्तरिक नियन्त्रण प्रणालीको रूपमा लागू गरिएको कार्य सञ्चालन निर्देशिकालाई पूर्ण रूपमा कार्यान्वयन गरिनेछ। सार्वजनिक लेखा समिति मार्फत अन्तिम लेखा परीक्षणमा औँल्याएका त्रुटिहरू सुधार गरी फर्चेटका लागि आवश्यकता अनुसार गाउँसभा समक्ष पेश गरिनेछ र समयमै परीक्षण गरी बेरोजो फर्चेटको व्यवस्था गरिनेछ। गाउँपालिकाका विभिन्न व्यक्तिगत घटनाहरूको समयमै दर्ता गर्ने पद्धतिको विकास गरिनेछ। सो सम्बन्धमा सचेतना कार्यक्रम समेत सञ्चालन गरिनेछ। पञ्जीकरण सम्बन्धी कार्यहरू व्यवस्थित रूपबाट अगाडि बढाइनेछ। आवश्यकता अनुसार दर्ता शिविर समेत सञ्चालन गरिनेछ। यस गाउँपालिका अन्तर्गत कार्यरत विषयगत शाखा वडा कार्यालयहरू, स्वास्थ्य संस्थाहरू, सामुदायिक विद्यालय तथा अन्य सार्वजनिक निकायहरूको माध्यमबाट कम्तीमा 90% प्रगति र आफ्नै पहलमा नवप्रबन्धनात्मक कार्य गर्नेहरू मध्येबाट कम्तीमा 5 जनालाई गाउँसभा वा गाउँपालिका स्थापना दिवसको अवसरमा उचित पुरस्कार तथा सम्मान गर्ने नीति लिइनेछ। अन्तमा गाउँसभाका सदस्यहरू यो नीति तथा कार्यक्रमको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई आत्मसात गर्दै समृद्ध सिम्ता सुखी सिम्ताको मूल ध्येयका साथ शिक्षा, स्वास्थ्य, पूर्वाधार, पर्यटन, कृषि, प्रविधिको दिगो विकास, सुशासन, सिम्तालीको समृद्धिको नारा हाम्रो सरकारका प्रत्येक कार्यहरूको केन्द्रबिन्दुमा आम नागरिक हुनेछन् र सबैलाई समान अवसर, समान अधिकार, उत्तिकै सुरक्षा, उत्तिकै सम्मानको प्रत्याभूति गरिनेछ। सिम्ता गाउँपालिकाले प्राथमिकताका साथ कार्यान्वयनमा ल्याई समयमै दिगो विकासको लक्ष्य पुरा हुनेमा विश्वास गरिएको छु। अन्तमा प्रस्तुत नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनको लागि सबैको सहकार्य सहअस्तित्वलाई अपरिहार्य छ। यसको सफल कार्यान्वयनको लागि सम्पूर्ण सरकारी निकाय, राजनीतिक दलहरू, साझेदार निकायहरू, सङ्घ संस्थाहरू, निजी तथा सरकारी क्षेत्रबाट लगायतका सबैको सद्भाव र सहयोग हुनेछ विश्वास दिएको छु। गरिमामय यस गाउँसभाको 15औं अधिवेशनबाट रचनात्मक सुझावसहित अपेक्षासहित बिदा हुन्छु। धन्यवाद। नमस्कार। आदरणीय अध्यक्ष महोदय, उपाध्यक्षज्यू, सम्पूर्ण गाउँसभाका सदस्यहरू र उपस्थित सबै राष्ट्रिय कर्मचारी तथा पत्रकार सबै उपस्थितज्यूहरूलाई, अब अध्यक्षको आदेशअनुसार मैले यो कार्यक्रमलाई सहजीकरण गर्ने अनुमति पाएको छु।
अब यसपछि हाम्रो कार्यसूची अनुसार यस अवधिमा कार्यपालिकाबाट भए गरेका निर्णयहरू र छलफलको समीक्षा सहितको टिप्पणी प्रस्तुत गरिदिनका लागि गाउँपालिकाका प्रवक्ता यमराज शर्मालाई हार्दिक अनुरोध गर्छु। गाउँसभाका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण सभाका सदस्यज्यूहरू, कर्मचारीज्यू तथा सहायता संस्थाका संस्था प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, सम्पूर्णमा मेरो नमस्ते स्वीकार्नुहोस्। म सिन्ता गाउँपालिकाको 2080 साल साउनदेखि हालसम्म कार्यपालिकाका भएका निर्णयहरूबारेमा अवगत गराउन र यो सभामा चाहिँ छलफलको लागि प्रस्तुत गर्न लागिरहेको छु। त्यसकारण म अब सरस्वती गर्न हामी सबै यो कार्यपालिका निर्णयहरू ओडामा मेल मार्फत गएको हुन्छ। त्यसकारण म कुन मितिमा कतिवटा निर्णय भयो त्यसको बारेमा त तपाईँहरू समक्ष जानकारी गराउन चाहन्छु। अनि 2028 साल साउन महिना 4 गते बसेको कार्यपालिकाको बैठकले 7 वटा निर्णयहरू गरेको छ। अनि भदौ 4 गते बसेको बैठकले 5 वटा निर्णयहरू गरेको छ। अनि असोज 7 गते बसेको कार्यपालिकाको बैठकले 11 वटा निर्णयहरू गरेको छ। अनि असोज 29 गते बसेको अर्को एउटा कार्यपालिकाको बैठकले 9 वटा निर्णयहरू गरेको छ। कार्तिक 13 गते बसेको कार्यपालिका बैठकले 2 वटा निर्णय गरेको छ। मक्सिर 9 गते बसेको कार्यपालिका बैठकले 9 वटा निर्णय गरेको छ। पुस 4 गते बसेको कार्यपालिका बैठकबाट 10 वटा निर्णयहरू भएका छन्। अनि पुस 20 गते बसेको कार्यपालिका बैठकबाट 8 वटा निर्णय भएका छन्। माघ 14 गते बसेको कार्यपालिका बैठकबाट 2 वटा निर्णयहरू भएका छन्। असार 4 गते बसेको कार्यपालिकाको बैठकबाट 4 वटा निर्णय भएका छन्। असार 8 गते बसेको कार्यपालिका बैठकबाट 3 वटा निर्णयहरू भएका छन्। असार 10 गते आज बिहान बसेको कार्यपालिका बैठकबाट 5 वटा निर्णयहरू भएका छन्। हामीले एक वर्षमा जम्मा 16 वटा बैठक सङ्ख्या छन् र हाम्रा निर्णयहरू छलफलको लागि र अनुमोदनको लागि तपाईँहरू समक्ष राख्दै म बिदा हुन्छु। गाउँसभाका सदस्यज्यू, अब यसपछि आर्थिक वर्ष 81-82 को बजेट तथा कार्यक्रमको बजेट वक्तव्य प्रस्तुत गरिदिनका लागि यस सभाका उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु। गाउँसभा अर्थात् गाउँ अधिवेशनका सचिवज्यूलाई 15औं अधिवेशनका गरिमामय सभाका आदरणीय सभाध्यक्षज्यू, सम्पूर्ण सभाका सभा सदस्यज्यूहरू, सम्पूर्ण पालिकाभरिका अर्थात् वडाबाट आउनुभएका सम्पूर्ण कर्मचारी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, गैर सरकारी संस्थाका सम्पूर्ण मित्रहरू, पत्रकार मित्रहरू, सबैलाई म यो गरिमामय सभामा हार्दिक स्वागत गर्न चाहन्छु। सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म यो 15औं अधिवेशनलाई सफल पार्न आउनुभएका सम्पूर्ण सहभागी मित्रहरूमा आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामी यो गणतान्त्रिक अवस्थापछि राज्यमा 3 तहको सरकार सञ्चालित छ, जसमध्ये सङ्घ, प्रदेश र स्थानीय तहमध्ये पनि सिम्ता गाउँपालिकाको यो हामी निर्वाचित भएदेखि तेस्रो अधिवेशनमा छौँ। त्यसैले यहाँ जति पनि बजेट ल्याउनु मात्रै ठुलो कुरो होइन, बजेटबाट कति भने जति जनता सामु हामी कति उहाँहरूको आशा आकाङ्क्षाहरू कसरी हामीले बुझाउन सक्यौँ, कति बजेटहरू फजुट भए, कति बाँकी छन् भन्ने कुरामा हामी मध्यनजर गर्नुपर्छ कि जस्तो लाग्छ। त्यसैले यहाँ बजेट प्रस्तुत गरिरहेको बेला मैले अघि पनि देखेँ आदरणीय अध्यक्षज्यूले नीति तथा
नीति कार्यक्रम तय गर्दाखेरि वाचन गर्दा अलि कसैले ध्यान नदिएको हो कि जस्तो पनि मैले अलिअलि देखेको छु। त्यसैले ध्यान दिएर सुनिदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्दै म आफ्नो यो बजेट तथा कार्यक्रम तर्जुमा प्रस्तुत गर्न चाहन्छु। गाउँसभाका आदरणीय अध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, सभाका सचिव, उपस्थित कर्मचारीहरू, सुरक्षाकर्मीहरू तथा पत्रकार एवं सम्पूर्ण महानुभावहरू, नेपालको संविधान धारा 230 बमोजिम गाउँसभाको 15औं अधिवेशनमा आर्थिक वर्ष 2081-82 को राजस्वको अनुमान र व्यय सहितको बजेट पेश गर्न पाउँदा गौरव महसुस गरेको छु। यस महत्त्वपूर्ण अवसरमा नेपालको राजनीतिक एवं शासन व्यवस्था परिवर्तन गर्न आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति साथै 47 शहीदहरू स्वर्गीय ऋषि प्रसाद शर्मा र स्वर्गीय इन्द्र विचीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। राष्ट्रहित, राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग, बलिदान र विभिन्न जनजीविकाका आन्दोलनहरूको गौरवपूर्ण इतिहासलाई स्मरण एवं विवधता र पीडित नागरिकहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय तहलाई संवैधानिक रूपमा सार्वभौमिक अधिकारको प्रत्याभूति गरेको छ। सीमित स्रोत साधनको व्यवस्थापन गर्दै जनताका विकासका अपेक्षाहरू सम्बोधन गरी सामाजिक न्याय प्राप्ति गर्नुपर्ने चुनौती गाउँपालिकामा रहेको छ। नेपालको संवैधानिक 15 योजनाको लक्ष्य तथा उद्देश्य, दिगो विकासका लक्ष्य, स्थानीय सरकार सञ्चालन ऐन तथा गाउँपालिकाको आवश्यकता समेतलाई मध्यनजर गर्दै समय समयमा प्राप्त महत्त्वपूर्ण सुझाव सल्लाह दिई बजेटलाई पूर्णता दिन अमूल्य सहयोग गर्ने सम्पूर्ण जनप्रतिनिधिहरू, पूर्व जनप्रतिनिधिहरू, राष्ट्र सेवक, कर्मचारीहरू, बुद्धिजीवीहरू, पत्रकार, नागरिक समाज, श्रमिक वर्ग, राजनीतिक दलका प्रतिनिधि, गैर सरकारी सङ्घ तथा संस्थाहरू तथा अन्य सरकारवाला प्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा समेत सकारात्मक तथा रचनात्मक भूमिका निर्वाह गर्न अपिल समेत गर्दछु। आगामी आर्थिक वर्ष 2081-82 को बजेट तर्जुमा गर्दा मैले मूलतः नेपालको संविधान र कानुनहरू, सिम्ता गाउँपालिकाको आवधिक योजना क्षेत्रगत गुरु योजना विनियोजन विधेयक 2081, सिद्धान्त र प्राथमिकता आकृष्ट हुने गुरु योजना, विविध कानुनहरू, समानुपातिक समावेशी सिद्धान्त तथा गाउँ कार्यपालिकाका निर्णयहरूलाई मुख्य आधार बनाएको छु। अनुत्पादक तथा अनावश्यक खर्च घटाउने, पुँजीगत बजेटको अंश बढाउने र चालु खर्चमा मितव्ययिता ल्याउने गरी बजेट प्रस्ताव गरेको छु। कार्यान्वयन योग्यता, विकासको आवश्यकता, नागरिकका अपेक्षा र विज्ञहरूको सुझावलाई मध्यनजर गर्दै विभिन्न क्षेत्रका सरकारवाला र बौद्धिक जगतबाट प्राप्त हुन आएका महत्त्वपूर्ण सुझावहरूलाई समेत बजेट निर्माण गर्दा विशेष ध्यान दिएको छु। पछिल्ला केही समयदेखि शिथिल रहेको नेपालको अर्थतन्त्र सङ्घ र प्रदेश सरकारको निरन्तरको प्रयासबाट केही चलायमान हुन थालेपछि पनि यसले अपेक्षित गति लिन सकेको छैन। यसको प्रभाव गाउँपालिकासम्म परेको छ। मानव विकास सूचाङ्क, भौतिक पूर्वाधार, आर्थिक गतिविधि, रोजगारी अवसर, पहुँच र स्रोतबाट पछि परेको कर्णाली प्रदेशको सिम्ता गाउँपालिका विकासमा उत्प्रेरकको भूमिका खेल्ने विश्वास लिएको छु। दिगो विकास लक्ष्यका महान उद्देश्यहरू प्राप्त गर्नका लागि समपूर्वक तथा परिपूरक भूमिका निर्वाह गर्नुपर्ने दायित्व बोध गरी दिगो विकास लक्ष्यमा स्थानीयकरण गर्न प्रयत्न गरेको छु। साथै नेपालको राष्ट्रिय आकाङ्क्षा समृद्धि नेपाल सुखी नेपालीलाई आत्मसात गर्दै समृद्ध सिम्ता, सुखी सिम्तालीका रूपमा स्थानीयकरण गर्न जोड दिँदै सिम्ताली जनताको समृद्धि र सुखको लागि विशेष जोड दिई कार्यक्रम तय गरेको छु।
सिम्ता गाउँपालिकाको आन्तरिक स्रोत नेपाल सरकार कर्णाली प्रदेश सरकारबाट हस्तान्तरित अनुदान तथा राजस्व बाँडफाँड र साझेदार संस्थाहरूबाट प्राप्त सहलगानीलाई मूल स्रोत मानी यो बजेट तथा कार्यक्रम तर्जुमा गरेको छु। आदरणीय सभाका सदस्यज्यूहरू, उपलब्ध स्रोत र साधनको न्यायोचित वितरण तथा दिगो र समावेशी विकास मार्फत आर्थिक सामाजिक समानताको अन्त्य गर्दै समाजवाद, उन्मूलन, आत्मनिर्भर राष्ट्रिय स्वतन्त्र निर्माण गर्ने सङ्घ तथा प्रदेशको सिद्धान्तमा ऐक्यबद्धता रहने गरी आगामी आर्थिक वर्ष 2081-82 को बजेटका उद्देश्य तथा प्राथमिकता निर्धारण गरिएको छ। बजेटका उद्देश्यहरू: उपलब्ध साधन स्रोत र क्षमताको आदर्शतम प्रयोग मार्फत समृद्ध सिम्ता सुखी सिम्ताली सर्वाङ्गीण विकासलाई निरन्तरता दिने, लोकतन्त्रका लाभहरूको समानुपातिक समावेशी र न्यायोचित वितरण गर्दै लोक कल्याणकारी भूमिकालाई प्रभावकारी बनाउँदै लैजाने, सामाजिक आर्थिक र भौतिक पूर्वाधार विकास मार्फत समाजवाद, उन्मूलन, अर्थतन्त्र निर्माणमा टेवा पुर्याउने, स्थानीय नेतृत्वको विकास र सेवा प्रवाहमा सरल, सहज र समावेशी पहुँच सुनिश्चित गर्ने, स्थानीय तहमा विधायिकी, कार्यकारिणी र न्यायिक अभ्यासलाई संस्थागत गर्ने, पूर्वाधार तथा आर्थिक विकास गरी समृद्ध गाउँपालिका निर्माण गर्ने, स्वास्थ्य सेवालाई सहज र गुणस्तरीय बनाउने, शैक्षिक क्षेत्रको गुणस्तरलाई अभिवृद्धि गर्ने, कृषिको विकासको लागि रणनीति योजनाका साथ कार्य गर्ने, गाउँपालिकाको शासकीय पद्धतिमा सुधार गरी आम नागरिकलाई सुशासनको अनुभूति गराउने, आगामी आर्थिक वर्षको बजेटका उद्देश्यहरू हासिल गर्न देखाएका क्षेत्रगत र कर्मगत प्राथमिकता निर्धारण गरेको छु। गाउँपालिकाका गौरवका योजनाहरूको निरन्तरता, अधुरो योजनाहरूको कार्यान्वयन, सडक तथा पुल, झोलुङ्गे पुल समेत, सिँचाइ, भवन तथा शहरी विकास, ऊर्जा विद्युतीकरण र सञ्चार क्षेत्रको विकास मार्फत पूर्वाधार विकास, कृषि, पर्यटन, उद्योग तथा वाणिज्य सहकारी वित्तीय क्षेत्रको विकास मार्फत आर्थिक विकास, शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइ, संस्कृति प्रवर्धन, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, नागरिकहरूको स्वास्थ्य सुरक्षाको प्रत्याभूतिको लागि औषधि उपकरण लगायत स्वास्थ्य सेवाको विस्तार, ल्याब स्थापना, स्वास्थ्य पूर्वाधार निर्माण तथा स्वास्थ्य जनशक्तिको क्षमता विकास, विभिन्न नागरिक स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन, वन संरक्षण, वातावरण व्यवस्थापन तथा विपदमा राहत उद्धार र प्रतिकार्य, विकास साझेदारी संस्थाहरूसँग सहकार्य, सुशासन तथा संस्थागत विकास आदि। सभाका अध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्ष 2080-81 को आय व्ययको यथार्थ स्थिति प्रस्तुत गर्दछु। आर्थिक वर्ष 2080-81 का लागि नेपाल सरकारबाट वित्तीय समानीकरण अनुदान बापत प्राप्त अनुमानित रु 10 करोड 4 लाख, राजस्व बाँडफाँडबाट 10 करोड 42 लाख 22 हजार, सशक्त अनुदान चालुतर्फ 27 करोड 13 लाख, सशक्त अनुदानबाट पुँजीगत 1 करोड 13 लाख, विशेष अनुदान 75 लाख प्राप्त भएको थियो भने समपूर्वक अनुदान 50 लाख र प्रदेश सरकारबाट विनियोजित समानीकरण अनुदान 1 करोड 13 लाख 66 हजार, सशक्त अनुदान चालु 22 लाख 66 हजार, सशक्त पुँजीगत 2 करोड 70 लाख, विशेष 70 लाख तथा समपूरक अनुदान 1 करोड 15 लाख, राजस्व बाँडफाँडबाट 10 लाख 84,350, गाउँपालिकाको अनुमानित आन्तरिक राजस्व 75 लाख र गत वर्षको बाँकी मौजात अनुमानित 6 करोड 41 लाख गरी जम्मा रु 63 करोड 34 लाख 66 हजार 966 रुपैयाँ विनियोजन गरिएको थियो, जसमध्ये चालुतर्फ रु 47 करोड 13 लाख 71 हजार रुपैयाँ र पुँजीगततर्फ 16 करोड 2 लाख 98 हजार रहेको थियो, जसमध्ये 79.88% चालु तथा 48.4%
4.3% पुँजीगत खर्च भएको छ। यस आर्थिक वर्षमा समानीकरण अनुदानको करिब 26% अर्थात् 2,59,93,560 रुपैयाँ रकम अझै निकास हुन सकेको छैन, जसले गर्दा विकास तथा पुँजीगत खर्च गर्न सकिएको छैन भने कतिपय योजनाहरू अलपत्र जाने अवस्था रहेका छन्। चालु आर्थिक वर्ष रु 75 लाख राजस्व सङ्कलन हुने अनुमान रहेकोमा चालु आर्थिक वर्षमा हालसम्म अनुमानित आन्तरिक आयको प्रक्षेपण अनुरूपको 68% राजस्व सङ्कलन भएको छ। आगामी आर्थिक वर्षको लागि कुल अनुमानमा 10% थप वृद्धिको अपेक्षा गरेको छु। आर्थिक वर्ष 2080-81 को आय र व्ययको यथार्थ विवरण, आर्थिक वर्ष 2080-81 को आय व्ययको संशोधित अनुमान तथा खर्चको विवरण र आर्थिक वर्ष 2081-82 को अनुमानित आय व्ययको विवरण अनुसूचीहरूमा उल्लेख गरेको छु। सभा अध्यक्ष महोदय, अब म क्षेत्रगत रूपमा आगामी वर्ष 2081-82 को आय विवरण प्रस्तुत गर्दछु। 1. आर्थिक वर्ष 2081-82 का लागि नेपाल सरकारबाट वित्तीय समानीकरण अनुदान बापतबाट प्राप्त हुने अनुमानित रु 10 करोड 5 लाख, राजस्व बाँडफाँडको शीर्षकबाट 11 करोड 11 लाख 42,851 रुपैयाँ सशक्त अनुदान, चालुतर्फ 26 करोड 61 लाख 14,000 सशक्त अनुदान, पुँजीगतबाट 1 करोड विशेष अनुदान 95 लाख समपूरक अनुदान प्राप्त भएको छैन। सङ्घीय सरकारबाट रु 48 करोड 82 लाख 56,651 रुपैयाँ प्राप्त भएको अनुमान छ। 2. प्रदेश सरकारबाट विनियोजित समानीकरण अनुदान 1 करोड 13 लाख 47,000 सशक्त अनुदान, चालु 26 लाख 26,000 सशक्त अनुदान, पुँजीगत 2 करोड 20 लाख, विशेष अनुदानमा 1 करोड तथा समपूरक अनुदान 1 करोड 29 लाख 90,000, राजस्व बाँडफाँड 10 लाख 84,350 गरी जम्मा रु 6 करोड 8 लाख 29,233 रुपैयाँ प्राप्त हुने अनुमान गरिएको छ। 3. गाउँपालिकाको अनुमानित आन्तरिक राजस्व 80 लाख र गत वर्षको बाँकी मौजात अनुमानित 1 करोड 25 लाख गरी जम्मा रु 56 करोड 95 लाख 85,884 रुपैयाँ अनुमानित बजेट विनियोजित गरिएको छ। 4. यसबाहेक विभिन्न विकास साझेदात्री निकायहरूबाट पूर्वाधार विकास सहयोग कार्यक्रम र खानेपानी तथा सरसफाइ, जलवायु परिवर्तन लगायतको क्षेत्रमा भएको सहलगानीमा चालु आर्थिक वर्षमा प्राप्त बजेट अनुसार नै आगामी आर्थिक वर्ष 2081-82 को लागि आय अनुमानको अपेक्षा गरेको छु। 5. आन्तरिक आम्दानीमा वृद्धि गर्न स्थानीय करका केही दायरा र कर वृद्धि, आन्तरिक आम्दानी करिब 80 लाखको अनुमान गरिएको छ। आदरणीय अध्यक्ष महोदय, अब म आगामी वर्ष 2081-82 को बजेट तथा क्षेत्रगत कार्यक्रम र विनियोजन प्रस्तुत गर्न चाहन्छु। 6. आर्थिक समृद्धि, सामाजिक न्याय, गरिबी निवारण, रोजगारी सिर्जना र उद्यमशीलताको विकास गरी समृद्ध सिमता सुखी सिमतालीको दीर्घकालीन सोच कार्यान्वयन गर्न आगामी वर्षको बजेट केन्द्रित हुनेछ। 7. गरिबी, बेरोजगारी, न्यून उत्पादनकत्व, कमजोर र अपर्याप्त पूर्वाधार, परनिर्भरता र पछौटेपन जस्ता दुष्चक्रलाई दिगो रूपमा तोड्न सघाउ पुग्ने गरी बजेट तथा कार्यक्रमहरू निर्माण गर्ने प्रयास गरेको छु। 8. सङ्घीय सरकार, प्रदेश सरकार र साझेदारी निकाय तथा निजी क्षेत्र समेतको सहयोग र सहभागितामा सिमताको आर्थिक क्रियाकलाप तथा व्यावसायिक गतिविधिहरूमा विस्तार गरी गाउँपालिकाको अर्थतन्त्रलाई चलायमान गराई समग्र विकास र समृद्धिमा टेवा पुर्याउने अवधारणाबाट बजेट निर्माण गरेको छु।
9 सर्वप्रथम त हामीलाई आगामी आर्थिक वर्ष 2081-82 का लागि सङ्घीय सरकारबाट पूरकतर्फका योजनाहरू प्राप्त भएका छैनन् भने सङ्घ र प्रदेश सरकारबाट प्राप्त भएका योजनाहरू अनुसार रहेका जानकारी गराउन चाहन्छु। क वडा नम्बर 9 कार्यालय भवन निर्माणका लागि 50 लाख, स्वास्थ्य चौकी आगरी गाउँ भवन निर्माणको लागि 95 लाख, सूर्यज्योति मावि सुन्तला 4 कोठी भवन निर्माण रु 50 लाख, नेरा मावि साउखोला 4 कोठी भवन निर्माण रु 50 लाख, त्यसै गरी नेरा आबी नागाउँ 4 कोठी भवन निर्माण रु 50 लाख, नेरा आबी पानीखोला भवन निर्माण रु 40 लाख, बागेश्वरी मावि राकम 4 कोठी भवन निर्माणका लागि रु 39,90,000 सम्पूरक अनुदान रकम विनियोजन गरिएको छ। 10 वडागत बजेट विनियोजनको लागि निश्चित मापदण्डको आधारमा बजेट विनियोजन गर्ने परिपाटीलाई निरन्तरता दिँदै रु 2 करोड 85 लाख विनियोजन गरेको छु। 11 विषयगत शाखाहरूलाई प्रगतिको आधारमा जम्मा रु 3 करोड 18 लाख 47,000 विनियोजन गरिएको छ। 12 समृद्ध सिम्ता सुखी सिम्तालीको सोचलाई मूर्त रूप दिन गाउँपालिकाका गौरवका योजनाहरू ऋषि स्मृति चक्रपथ र इन्द्रविशी द्रुत मार्ग निर्माणका लागि पूर्वाधार विकास कार्यक्रम लिप्सको साझेदारीमा सञ्चालन हुने गरी उक्त योजनाहरूलाई निरन्तरता दिने आवश्यक बजेट व्यवस्था गरेको छु। आर्थिक विकास क्षेत्र कृषि खाद्यान्न तथा पशुपन्छी। 13 कृषिमा अभिवृद्धि सिम्ताको समृद्धि भन्ने मूल नाराका साथ कृषि क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको छु। कृषि रणनीति योजना अध्ययन अनुसन्धान तथा विकास र भूमिको वर्गीकरण तथा सीमाङ्कनको व्यवस्था मिलाइनेछ। 14 आँप स्याउ तथा ओखर बाली पकेट क्षेत्र विकास कार्यक्रमलाई निरन्तरता दिएको छु। विशेष गरी उन्नत जातको वृहत फलफुल खेती कार्यक्रमका लागि आवश्यक रकम व्यवस्था गरेको छु। 15 प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनको लागि रु 18 लाख विनियोजन गरिएको छु। 16 स्थानीय उत्पादन र उद्यममा वृद्धि यसैमा छ समृद्धि नारालाई आत्मसात गर्दै कृषिमा आत्मनिर्भर बनाउन तरकारी उत्पादन प्रवर्धन कार्यक्रम, उन्नत बिउ बिजन, मल खादको व्यवस्था तथा सिँचाइको प्रवर्धन गर्दै उन्नत खेती र उच्च मूल्यका बालीको लागि बजेटको व्यवस्था मिलाइएको छु। 17 कृषि उपजको न्यूनतम समर्थन मूल्य तोकिनुका साथै भण्डारण सम्बन्धी पूर्वाधार निर्माण गरुनका साथै उत्पादनमा आधारित कृषक प्रोत्साहन कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरेको छु। 18 अनुकूल बाली लगाउनको लागि माटो परीक्षण गर्ने अभियानलाई पाइलट प्रोजेक्टका रूपमा अगाडि बढाउने तथा कृषि व्यवसाय दर्ता गरी सञ्चालन गर्ने परिपाटीलाई प्रभावकारी बनाइनेछ। 19 गाउँपालिकालाई कृषितर्फका साना व्यवसाय कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रमलाई निरन्तरता दिने व्यवस्था गरेको छु। 20 परम्परागत पशुपालनलाई व्यवसायीकरण गर्नको लागि प्रोत्साहन गरिनेछ। वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई युवा लक्षित साझेदारी व्यावसायिक पशुपालनमा प्रोत्साहन गरिनेछ। 21 गाउँपालिकाभित्र अकस्मात बिरामी हुने पशुपन्छीहरूको उपचारको लागि आवश्यक औषधि र पशु प्राविधिकहरू परिचालन गरिनेछ। 22 गाउँपालिका क्षेत्रभित्र छाडा पशु चौपायालाई निरन्तर कार्यलाई अझ बढी व्यवस्थित बनाउनका लागि बहुउद्देश्यीय गौशाला निर्माण गर्न पूर्वाधार विकास सहयोग कार्यक्रमको साझेदारीमा आवश्यक रकमको व्यवस्था मिलाइएको छ। 23 पशु स्याहार तथा स्वास्थ्य सुधारका लागि प्रोबायोटिक तथा घाँसको बिरुवा वितरण कार्यक्रम सञ्चालन गरिनेछ। 24 स्थानीय गोजी बजारमा रहेको कृषि सङ्कलन भवनमा
कृषि तथा हाट बजार मेला सञ्चालन गर्न आवश्यक रकम व्यवस्था गरेको छु। 25 युवा कृषक तथा पशुपन्छी पालक कृषकहरूसँगको सहलगानीमा कार्यक्रम सञ्चालन गर्न आवश्यक रकम विनियोजन गरेको छु। 26 निःशुल्क पशु औषधि वितरण र पशु स्वास्थ्य शिविरका लागि आवश्यक बजेट विनियोजन गरेको छु। पशुपन्छी आदिबाट हुने इन्फ्लुएन्जा, बर्ड फ्लू, AMR, सिस्टी, सर्कोसिस, टर्कोपालोमोसिस, लम्फी स्किन आदि विभिन्न सरुवा रोग सम्बन्धी रोकथाम तथा नियन्त्रणका लागि पशु स्वास्थ्य शिविर तथा सचेतना कार्यक्रम सञ्चालन गर्नको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। कृषि तथा पशुपन्छी विकासका लागि सङ्घीय तथा प्रदेशको सशस्त्र रकम बाहेक रु 40 लाख छुट्याइएको छु। सिँचाइ कृषि योग्य जमिनको जमिन पहिचान गरी सिँचाइ कुलो निर्माण गर्न साना तथा ठुला खोला नालाहरूको पानी संरक्षण गर्न आवश्यक बजेट व्यवस्था मिलाएको छु। पर्यटन तथा संस्कृति सिमताको समुन्नति मूल नाराका साथ धर्म, कला, संस्कृति, साहित्य प्रबन्धनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। पर्यटकीय गन्तव्य पदमार्ग, होमस्टे लगायतका प्राकृतिक, धार्मिक तथा सांस्कृतिक पर्यटकीय क्षेत्रको पूर्वाधार विकासका कार्यक्रमलाई प्राथमिकतामा राखी सङ्घ तथा प्रदेशसँग आवश्यक संरक्षणको व्यवस्था मिलाइनेछ। परम्परागत संस्कार तथा कला, संस्कृति र ऐतिहासिक पुरातात्त्विकको संरक्षण तथा प्रवर्धन गर्न विस्तृत अध्ययन गरिनेछ। पुरातात्त्विक तथा धार्मिक क्षेत्र, कोटको थुम्को तथा पार्क निर्माण र शिवको मूर्ति व्यवस्था गरी पर्यटनलाई प्रवर्धन गर्नको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। उद्योग, व्यापार तथा व्यवसाय, लघु उद्यम विकास कार्यक्रमको लागि रु 18 लाख विनियोजन गरेको छु। हाम्रो गाउँपालिका हाम्रो कर समृद्ध बनाउने हाम्रै रहर भन्ने मूल नारालाई साकार पार्न कर सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय उद्योग वाणिज्य सङ्घ र गाउँपालिकाको समन्वयमा बजार तथा फोहोर मैला व्यवस्थापनका लागि आवश्यक फोहोरका कन्टेनर तथा वृक्षारोपण कार्यक्रम सञ्चालन गरी बजार क्षेत्रलाई सफा, सुन्दर र हरियाली बनाउन अभियानका रूपमा काम गर्न आवश्यक व्यवस्था मिलाएको छु। शिक्षा, औद्योगिक, ग्रामीण निर्माण कार्यलाई निरन्तरता दिन आवश्यक पहल कदमी लिइनेछ। तामा खानी, फलाम खानी उत्खननका लागि खानी विभागसँग समन्वयका विस्तृत अध्ययन गरिनेछ। भूमि व्यवस्था, सहकारी तथा वित्तीय व्यवस्थापन, अबका सहकारी उद्यम र उत्पादनमा साझेदारी भन्ने नाराका साथ सबै सहकारीहरूलाई साझेदारी तथा क्षमता अभिवृद्धिका लागि आवश्यक बजेट विनियोजन गरेको छु। स्थानीय रैथाने उत्पादनलाई आय आर्जनसँग जोडी नवप्रवर्धनात्मक कार्यलाई बढुवा दिन उपयुक्त स्थानमा कोसेली घर सञ्चालन गर्न प्रारम्भिक कार्य गरिनेछ। सहकारी सहलगानी, सहकारी क्षेत्रको नियमन र पुँजी परिचालनको माध्यमबाट सहकारी क्षेत्रलाई वित्तीय उत्प्रेरणाका रूपमा विकास गर्न व्यवस्था मिलाएको छु। भूमि वर्गीकरण गर्न तयार भएको भूउपयोगी नीतिलाई कार्यान्वयनमा लगिनेछ। रोजगार प्रवर्धन तथा गरिबी न्यूनीकरण, श्रम बिना समृद्धि छैन, बिना श्रम बस्ने होइन भन्ने मूल मन्त्रका साथ प्रधानमन्त्री रोजगार कार्यक्रमलाई रु 46,22,000 विनियोजन गरिएको छ। मुख्यमन्त्री रोजगार कार्यक्रमलाई रु 1,35,00,000 नियोजन गरिएको छ। अध्यक्ष रोजगार कार्यक्रमका लागि 50 लाख रकम विनियोजन गरिएको छ। साथै यस आर्थिक वर्षदेखि स्थानीय युवा सशक्तिलाई परिचालन तथा रोजगारीमा सिर्जना गरिनेछ। सबै विषयगत क्षेत्रमा विनियोजन निर्माण गर्दा
रोजगारी परिवर्तन तथा गरिबी न्यूनीकरण हुने गरी निर्माण गरिनेछ। सामाजिक विकास क्षेत्र शिक्षा, कला, भाषा र साहित्य। सिम्ता गाउँपालिकाको आधार गुणस्तरीय शिक्षा र शैक्षिक पूर्वाधार अभियानलाई सफल बनाउन कम्तीमा 5वटा तोकिएको मापदण्डका आधारमा विद्यालय भवन निर्माण गर्न आवश्यक बजेट व्यवस्था गरिएको छ। कहीँ मिस्टेक छ है। सिकाउँ अभियान कार्यक्रम सञ्चालन गर्न रु 5 लाख बजेट व्यवस्थापन गरेको छु। भानुमावि कृषि प्राविधिक शिक्षालय व्यवस्थापन अनुदान रु 7 लाख व्यवस्था मिलाएको छु। सिम्ता बहुमुखी क्याम्पस शैक्षिक अनुदान रु 10 लाख व्यवस्था गरेको छु। एक शिक्षक एक रुख एक विद्यार्थी एक फुल कार्यक्रमलाई भावनात्मक र निरन्तरता दिएको छु। सिम्ता गाउँपालिकाको स्थानीय पाठ्यक्रम निर्माण गरी स्थानीय स्तरका कृषि, पालन, पर्यटन, धर्म, संस्कृति, कला, साहित्य, भाषा, जात जाति जस्ता क्षेत्रमा आवश्यक ज्ञान, सिप र धारणा प्रदान गर्न पाठ्य पुस्तक निर्माण गर्न आवश्यक व्यवस्था मिलाएको छु। प्रारम्भिक बाल विकास केन्द्रदेखि कक्षा 5 सम्मका विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्था गरी उनीहरूको विद्यालय छाड्ने दरमा कमी ल्याउन आवश्यक बजेट व्यवस्था गरेको छु। व्यवस्थापन समिति सचेतना कार्यक्रमको लागि रु 3 लाख बजेट विनियोजन गरेको छु। उत्कृष्ट विद्यालय प्रधानाध्यापक शिक्षक विद्यार्थी सम्मान कार्यक्रम 90% कार्य सम्पादन गर्नलाई रु 1 लाख बजेट विनियोजन गरेको छु। गाउँपालिका अनुदान अन्तर्गत स्वयंसेवक शिक्षक व्यवस्थापनको लागि निरन्तरता दिँदै थप कक्षा प्राप्त गरेका र अधिक विद्यार्थी सङ्ख्याको आधारमा थप स्वयंसेवक शिक्षक व्यवस्थापन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। प्राथमिक शिक्षा शिक्षक तथा प्रारम्भिक शिक्षक तथा कर्मचारीहरूलाई थप अनुदानलाई निरन्तरताको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सामुदायिक विद्यालयमा अध्ययनरत किशोरीहरूको महिनावारी चक्रलाई व्यवस्थापन गर्न आवश्यक सेनेटरी प्याडको व्यवस्था निरन्तरता दिइनेछ। छात्राहरूलाई महिनावारीको कारणबाट विद्यालय छाड्ने दरमा कमी ल्याउन सेनेटरी प्याड खरिदको लागि रु 13 लाख बजेट विनियोजन गरिएको छ। गाउँपालिका स्तरीय कक्षा 8 र 5 को परीक्षा सञ्चालन तथा व्यवस्थापनको लागि रु 4 लाख विनियोजन गरेको छु। विद्यालय स्तरीय बाल सञ्जालहरूको क्षमता विकासका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीहरूका लागि क्षमता विकास तालिम तथा प्रोत्साहनको लागि आवश्यक रकम व्यवस्था गरेको छु। आधारभूत कक्षा 1 देखि 5 सम्मको विद्यार्थीको सिकाइमा वृद्धि ल्याउन विभिन्न साझेदारी निकायहरूसँग आवश्यक समन्वय र सहकार्य गरिनेछ। युवा खेलकुद तथा नवप्रवर्धन आगामी आर्थिक वर्षमा राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको कार्यक्रम सञ्चालन गर्न सिम्ता गाउँपालिकाले जिम्मा लिएको हुँदा सो कार्यक्रम बागेश्वरी मावि राकममा सञ्चालन तथा व्यवस्थापनका लागि आवश्यक रकम व्यवस्था गरेको छु। युवाहरूको लागि नवीनतम खोज र तथा नवप्रवर्तन कार्यक्रमको लागि रु 5 लाख बजेट विनियोजन गरेको छु। स्वास्थ्य र पोषण सुनौलो 1000 दिनका आमा बच्चा र किशोरीहरूको पोषण स्थितिमा सुधार गर्न बहुक्षेत्रीय पोषण कार्यक्रमको आवश्यक बजेट विनियोजन गरेको छु। स्वास्थ्य क्षेत्रको व्यवस्थापनको लागि सशक्तका नियमित कार्यक्रम बाहेक एकमुष्ट रु 71 लाख विनियोजन गरेको छु। वैकल्पिक उपचार पद्धतिको रूपमा आयुर्वेदिक उपचार सेवालाई विकास गर्नको लागि रु 5 लाख बजेट विनियोजन गरिएको छ। परिवार कल्याण कार्यक्रम, महामारी रोग नियन्त्रण कार्य र क्षयरोग लगायतका कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। यस गाउँपालिकाबाट विगतदेखि सञ्चालन गर्दै आएको उपाध्यक्ष कोसेली कार्यक्रमलाई परिमार्जन गरी 1000 दिनका सुत्केरी आमाहरूको लागि प्रदेशसँग समन्वय र गाउँपालिकाको उपाध्यक्ष कोसेली कार्यक्रमको प्रति आमा रु 1200
एकमुष्ट सोझै खातामा जाने गरी आवश्यक व्यवस्था मिलाएको छु। स्वास्थ्यकर्मीहरूको वार्षिक कार्य सम्पादन मूल्याङ्कनको आधारमा स्वास्थ्यकर्मी महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई उचित सम्मान तथा पुरस्कृत गर्ने व्यवस्था मिलाएको छु। एकीकृत जनरल स्वास्थ्य तथा ज्येष्ठ नागरिक आँखाको स्क्रिनिङ र मोतीबिन्दु शिविर अन्य कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छ। खानेपानी तथा सरसफाइ, सफा पानी स्वास्थ्य जिन्दगानी सिम्ता गाउँपालिकावासी सबैको घर दैलोमा खानेपानी पुर्याउने अभियानका साथ एक घर एक धारा स्वच्छ पिउने पानी तथा सरसफाइ कार्यक्रमका लागि हेल्पटास नेपालसँग साझेदारीमा योजना सञ्चालन हुने गरी 86 लाख बजेट विनियोजन गरेको छु। महिला बालबालिका सामाजिक संरक्षण र समावेशीकरण, हाम्रो समाज राम्रो समाज निर्माण गर्न अभियान महिला तथा बालबालिका विरुद्ध हुने सबै प्रकारका हिंसा अन्त्य गर्न निरोधात्मक प्रतिधनात्मक र उपचारात्मक कार्यक्रम सञ्चालन गर्नको लागि रु 20 लाख बजेट विनियोजन गरेको छु। बाल मैत्री स्थानीय शासन कार्यक्रम तथा बाल संरक्षण कार्यक्रम सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाएको छु। सामाजिक सुरक्षा भत्तालाई बैंकिङ प्रणालीबाट सर्वसुलभ रूपमा घर दैलोबाटै ज्येष्ठ नागरिक अशक्त असहायहरूको सुविधाको लागि वडा केन्द्रबाट वितरण गर्ने कार्यलाई निरन्तरता दिएको छु। अपाङ्गता व्यक्तिहरूको सशक्तिकरणको लागि आवश्यक उनीहरूको प्रत्यक्ष सहभागितामा कार्यक्रम तय गरी सञ्चालन गर्ने गरी व्यवस्था मिलाएको छु। सीमान्तकृत वर्ग, वादी, गायन, दलित र अति विपन्न वर्गको पौराणिक सिप कलाको संरक्षण तथा विकास गर्ने गरी कार्यक्रम सञ्चालन गर्न आवश्यक रकम छुट्याइएको छ। 40 वर्ष नआएका अविवाहित महिला पुरुषहरूको आय आर्जन कार्यक्रम सञ्चालन गर्न रु 5 लाख बजेट व्यवस्था गरेको छु। ज्येष्ठ नागरिकहरूको सम्मान र उहाँहरूको अनुभव नयाँ पुस्तामा आदान प्रदान गर्नका लागि ज्येष्ठ नागरिक मिलन चौतारी निर्माणको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। बाल विवाह र महिला हिंसा विरुद्धको कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था मिलाएको छु। लैङ्गिक समानता र सामाजिक समावेशीकरण लगायत कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। पूर्वाधार विकास क्षेत्र, बस्ती विकास, आवास तथा भवन, सडक तथा यातायात, विगतदेखि अधुरै रहेको एकीकृत बस्ती विकास योजना तयार गरी सिम्ता गाउँपालिकाको ऐलानी जमिनको अधिकतम उपयोग गर्दै मुख्य राजमार्गको राकमदेखि जाम्ने बजारसम्मको क्षेत्रलाई पहिचानयुक्त नयाँ सहरको रूपमा विकास गर्नका लागि सम्भाव्यता अध्ययन कार्य प्रारम्भ गरिनेछ। भवन निर्माण तथा घर नक्सा नियमन सम्बन्धी कार्यविधि बमोजिम थप प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। सहज आवास गमनका साथै कृषि तथा उद्योग व्यवसायको लागि बजारको पहुँच पुर्याउन, अन्य पूर्वाधार विकासका लागि आधारशिला सिर्जना गर्न र उच्च आर्थिक वृद्धि हासिल गर्न सघाउ पुग्ने गरी सडक क्षेत्रमा उल्लेखनीय रूपमा बजेट विनियोजन गरेको छु। जलस्रोत, विद्युत तथा वैकल्पिक स्वच्छ ऊर्जा, सिम्ता उज्यालो कार्यक्रमलाई पूर्णता दिन प्रदेश तथा सङ्घीय सरकारसँगको समन्वय र सहकार्यमा कार्य गरिनेछ। बायोग्यास, बायोमास, सौर्य ऊर्जा, वाइन्ड मिल लगायतका वैकल्पिक ऊर्जाको प्रवर्धन र प्रयोगको लागि आवश्यक रकम नियोजन गरिएको छ। सूचना तथा सञ्चार प्रविधि, डिजिटल नेटवर्कलाई प्रभावकारी गराउन सम्बन्धित निकायसँग समन्वय गरी विद्यालय, वडा कार्यालय, स्वास्थ्य चौकीहरू तथा सहकारी तथा गैर सरकारी क्षेत्रमा व्यापकता ल्याउन आवश्यक पहल गरिनेछ। सेवा प्रवाहलाई सूचना प्रविधिमा आधारित गराई डिजिटल स्मार्ट गाउँपालिका बनाउँदै पेपरलेस सेवालाई प्रभावकारी बनाउँदै लगिनेछ। वन, वातावरण, जलवायु परिवर्तन तथा विपद व्यवस्थापन, वन तथा वातावरण, गाउँपालिका अन्तर्गत रहेका सामुदायिक वनहरूलाई सिम्ताको समृद्धि र विकासको लागि आवश्यक सहकार्य सहलगानीमा योगदान गर्न आह्वान गरिनेछ। 1
वडा 1 वन बाटिक निर्माण गर्ने अभियानको सुरुवात गरिनेछ। खानेपानी सरसफाइ, जलवायु, ऊर्जा तथा वातावरण कार्यक्रम, उत्थानशील विकास सम्बन्धी तोकिएका क्रियाकलापहरू सञ्चालन गरिनेछ। साथै पालिकाले निर्माण गरेको स्थानीय अनुकूलता कार्ययोजना लापा कार्यान्वयन तथा मूल प्रवाहीकरणमा जोड दिइनेछ। वातावरण संरक्षण तथा फोहोर मैला सुरक्षित व्यवस्थापन गर्नको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यक्रम सहलगानीमा सञ्चालन गरिनेछ। विपद जोखिम व्यवस्थापन कोष सञ्चालनका लागि रु 15 लाख विनियोजन गरिएको छु। मर्मत सम्भार कोषमा 15 लाख विनियोजन गरेको छु। सुशासन तथा संस्थागत क्षमता विकास, नीति कानुन, न्याय तथा सुशासन योजनाहरूको गुणस्तर सुनिश्चित गर्ने, नियमित अनुगमन तथा सुपरिवेक्षणका लागि पालिका स्तर र योजना स्तरमा रहने एउटा स्तरमा हो, यो योजना स्तरमा भयो चाहिँ पालिका स्तरमा र वडा स्तरमा रहने अनुगमन समितिहरूलाई क्रियाशीलता बनाउनको लागि रु 5 लाख विनियोजन गरेको छु। गाउँपालिकाको अधिकार क्षेत्रभित्र रही सम्बोधनको आवश्यकता महसुस गरिएका सबै विषयका आवश्यक कानुन निर्माण गर्न र त्यसको कार्यान्वयनका विषयमा जनप्रतिनिधि तथा कर्मचारीहरूलाई क्षमता विकास तालिमको व्यवस्था गरिनेछ। गाउँ कार्यपालिकाको कार्यालय र सो अन्तर्गतका कार्यालयहरूको प्रशासनलाई सेवाग्राही मैत्री, चुस्त दुस्त, छिटो छरितो, मितव्ययी, पारदर्शी, जवाबदेही र निष्पक्ष बनाई सेवा प्रवाहमा सर्वसाधारणको सरल, सहज र समावेशी पहुँच सुनिश्चित गरिनेछ। साथै सेवा प्रवाहलाई प्रवृत्ति मैत्री बनाइनेछ। न्यायिक समिति प्रवृत्ति मैत्री बनाउनको लागि साझेदार संस्थासँग सहकार्य गर्नको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। गाउँपालिकाभित्र सदाचारिता, नैतिकता, मितव्ययिता, कुशलता र प्रभावकारिता झल्कने गरी कार्य गर्ने कर्तव्यनिष्ठ कर्मचारीलाई गाउँपालिका उत्कृष्ट कर्मचारी पुरस्कारबाट सम्मान गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। राजस्व तथा स्रोत परिचालन गाउँपालिकाको क्षेत्रभित्र व्यापार व्यवसायलाई प्रवर्धन गर्न र कर सचेतना कार्यक्रम सञ्चालन गरी करको दरमा केही हेरफेर गरी करको दायरा फ्राकिलो गरेको छु। राजस्व सुधार योजनालाई कार्यान्वयनमा लग्ने व्यवस्था मिलाएको छु। यस गाउँपालिकाको सम्पूर्ण तथ्याङ्कलाई एकीकृत गर्दै विकास र योजनासँग जोडेर कार्यक्रम निर्माण गर्नको लागि आवश्यक बजेट विनियोजन गरेको छु। गाउँपालिकाको आन्तरिक आयलाई वृद्धि गर्न राजस्वका आवश्यक स्रोत खोजी गरी करको दरभन्दा दायरा अभिवृद्धिमा जोड दिइनेछ। सम्पूर्ण वडा कार्यालयहरू मार्फत कर चुकाटलाई न्यूनीकरण गर्न आवश्यक कार्य गरिनेछ। राजस्व प्रणालीलाई व्यवस्थित गर्न सूचना प्रविधिको प्रयोग गरिनेछ। सम्पूर्ण वडा कार्यालयहरू तथा सम्पूर्ण विषयगत शाखा इकाइ वा निकायहरूको राजस्वको क्षमताको मूल्याङ्कन गरिनेछ। राजस्वको क्षमता तथा असुलीको व्यवस्था समेतको अनुपातको विश्लेषणको आधारमा वडा समिति र अन्य विषयगत शाखाहरूलाई बजेट विनियोजन गर्ने कार्यको सुरुवात गरिनेछ। आर्थिक वर्ष 2081-82 को लागि प्रस्तावित कर तथा राजस्वका दरहरू केही परिमार्जनसहित विनियोजन विधेयकमा प्रस्ताव गरेको छु। अन्तमा चालु आर्थिक वर्ष 2080-81 को नीति कार्यक्रम तथा बजेट कार्यान्वयन र आगामी आर्थिक वर्ष 2081-82 को बजेट निर्माण कार्यमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण जनप्रतिनिधिहरू, राजनीतिक दलहरू, कर्मचारीहरू, घाइते तथा शहीद परिवार, शिक्षक, बुद्धिजीवी, आम नागरिक, सुरक्षाकर्मी, पत्रकार, गैर सरकारी सङ्घ संस्थाहरू लगायत सम्पूर्णमा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। अब म कार्यसूची अनुसार विनियोजन विधेयक प्रस्तुत गरिदिनको लागि आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्दछु। धन्यवाद
सचिवज्यू, विनियोजित विधेयक 2081 22 हो 81 म वाचन गर्ने अनुमति चाहन्छु। सिम्ता गाउँपालिकाको विनियोजित विधेयक 2081 सिम्ता गाउँपालिकाको आर्थिक वर्ष 81-82 को सेवा र कार्यहरूको लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्न विनियोजित गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक विनियोजित ऐन 2081 प्रस्ताव सिम्ता गाउँपालिकाको आर्थिक वर्ष 81-82 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजित गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम सिम्ता गाउँपालिकाको कार्यपालिकाबाट स्वीकृत गरी गाउँसभामा समक्ष ऐन स्वीकृतिको लागि पेश गरिएको छ। संक्षिप्त र नाम र प्रारम्भ। यस ऐनको नाम सिम्ता गाउँपालिका गाउँ विनियोजित ऐन 2081 रहनेछ। यो सभाबाट स्वीकृत भएपछि प्रारम्भ हुनेछ। आर्थिक वर्ष 81-82 को नीति निमित्त सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार। आर्थिक वर्ष 81-82 को लागि गाउँपालिका वडा समिति विद्यालय विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त अनुसूची 1 मा उल्लेखित चालु खर्च, पुँजीगत खर्च, सशर्त अनुदान र वित्तीय व्यवस्थाको रकम समेत गरी जम्मा रु 56,95,86,084 अक्षरी रूपमा पनि 56,95,86,084 रुपैयाँ मात्र निर्दिष्ट गरे बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। 3. विनियोजन 1 यस ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिएको रकम आर्थिक वर्ष 81-82 को निमित्त सिम्ता गाउँपालिका वडा समिति र विषयगत शाखाले गर्ने र सेवा र कार्यहरूको नीतिगत विनियोजित गरिनेछ। 2. उपदफा 1 जुनसुकै कुरा लेख्यो भए तापनि कार्यपालिका वडा समिति विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरेको मध्ये कुनैमा बचत हुने र कुनैमा अपुग हुने देखिन आएमा कार्यपालिकाले बचत हुने शीर्षकबाट अपुग हुने शीर्षकमा रकम सार्न सक्नेछ। यसरी रकम सार्दा एक शीर्षकबाट सो शीर्षकको जम्मा रकमको 25% नबढ्ने गरी कुनै न कुनै वा एकभन्दा बढी शीर्षकबाट अर्को एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न वा निकासा र खर्च र ब्याज जनाउन सकिनेछ। पुँजीगत खर्च र वित्तीय व्यवस्थातर्फ विनियोजित रकम सावा भुक्तानी खर्च र ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षक मार्फत सार्न र वित्तीय व्यवस्था अन्तर्गत सावा भुक्तानी गर्न तर्फ विनियोजित रकम ब्याज भुक्तानी खर्च शीर्षकका बाहेक अन्यत्र सार्न सकिने छैन। तर चालु तथा पुँजीगत खर्च र वित्तीय व्यवस्थाको खर्च बेहोर्ने एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ। 3 उपदफा 2 मा जुनसुकै कुरा लेख्यो भए पनि एक शीर्षकको जम्मा स्वीकृत रकमको 25% भन्दा नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न परेमा गाउँसभाबाट स्वीकृति लिनुपर्नेछ।